दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा अहिले म आइपुगेको छु एकजना उच्च कोटिको आध्यात्मिक साधक भन्छु म। उहाँले चाहिँ बुढा नीलकण्ठ स्कुलमा प्राध्यापन पनि गराउनु भएको थियो, साथै तत्कालीन शाही घरानाका छोराछोरीलाई पनि पढाउनु भएको थियो। उहाँसँग चाहिँ म अहिले आध्यात्मिक भलाकुसारी गर्न उहाँको निवासमा आइपुगेको छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्रद्धेय गोविन्द शर्माज्यू। नमस्कार। नमस्कार। कार्यक्रममा स्वागत छ गोविन्द सर। धन्यवाद। अलिकति हजुरको परिचय, हजुरको जन्म कहाँ भएको थियो त्यो पृष्ठभूमिमा अलिकति जाउँ न सर। म मूलतः शङ्खसभाको खाँदबारी सदरमुकाम हो, त्यसबाट आएको हुँ म। तर मेरो शिक्षा दीक्षा चाहिँ 4 वर्षको उमेरदेखि भारतको पश्चिम बङ्गालमा भएको थियो र नर्थ बेङ्गल युनिभर्सिटीबाट बिए अनर्स पास गरेर म विद्यालयहरूमा, नेपालका विद्यालयहरूमा अङ्ग्रेजी पढाउन थालेँ र अङ्ग्रेजी पढाउने क्रममा झापामा 2टा विद्यालयमा पढाइसकेपछि मेरो बुढा नीलकण्ठ स्कुलको लागि चयन भएको थियो। त्यस दौरानमा म पूर्व युवराजा धिराजहरू 2टै भनौँ र उहाँहरूलाई मैले पढाउने मौका पाएँ र मेरो विषय चाहिँ अङ्ग्रेजी हो र अध्यात्ममा रुचि भएको कारण चाहिँ मैले बिएमा दर्शनशास्त्र चाहिँ मेरो कम्बिनेसनको रूपमा लिएर मैले पठन पाठन गर्नुपर्ने भएको हुनाले म दर्शनप्रति धेरै रुचि राख्ने भएँ। अनि बिस्तारै साधु सङ्गतहरू, महात्माहरूको सङ्गत, विद्वानहरूको सङ्गत, दार्शनिकहरूको सङ्गत गरेर ममा चाहिँ अध्यात्मको धेरै रुचि भयो अनि म योग साधनतिर लागेँ। गोरखपुरको मुनि समाज भन्ने एउटा संस्था थियो जसमा चाहिँ षड्चक्र भेदन सिकाइन्थ्यो, त्यसमा गएर पनि मैले तालिम गरेँ र मेरो अभिरुचि अनुसार चाहिँ शारीरिक भन्दा मानसिक र आध्यात्मिक क्रियाकलापमा बढी रुचि भएको हुनाले मैले दर्शनशास्त्रहरूको गहन अध्ययन गर्न थालेँ, योग शास्त्रको अध्ययन, त्यसपछि शङ्कराचार्यको अद्वैत मतको पनि अध्ययन गरेँ। अनि ओशो, त्यति बेला आचार्य रजनीशका नामले उहाँ विख्यात हुनुहुन्थ्यो, उहाँका किताबहरू पनि मैले अध्ययन गर्न थालेँ र ममा यति रुचि बढ्यो कि म गहिरो साधनामा पनि ओर्लेँ। अब के कति उपलब्धि भयो भन्ने कुरा त अब आफै समयले देखाउने कुरा हो, तर के छ भने अध्यात्ममा चाहिँ मेरो गहिरो रुचि छ। यो आध्यात्मिक प्रसङ्गहरू त म बिस्तारै निकाल्दै जानेछु सर, होइन? अलिकति त्यो हजुरले कति वर्षको उमेरमा हाम्रो पूर्व राजघरानाहरूलाई पढाउनु भएको चाहिँ कोलाई पढाउनु भएको थियो? मेरो उमेर त्यति बेला 27-28 वर्षको थियो। त्यहाँदेखि मैले करिब 35-36 वर्षको उमेरसम्म बुढा नीलकण्ठमा काम गरेँ। त्यसपछि मेरो चयन चाहिँ ब्रिटिस गोर्खा को विद्यालयहरूमा पढाउनको लागि भयो। अनि म ब्रुनाई गएँ। ब्रुनाईबाट मेरो ट्रान्सफर भएर म हङकङमा आएँ। त्यहाँ पनि मैले एकान्तिक साधना चाहिँ मैले गरि नै राखेँ।
मैले चाहिँ हजुर त्यो जुन तत्कालीन युवराज धिराजहरूको सँगको केही प्रसङ्ग छ, मैले त्यो कोट्याउन खोज्दैछु सर। उहाँ हजुरले प्राध्यापन गराउनु भएको थियो होइन उहाँहरूलाई? हाम्रो दिपेन्द्र विक्रम शाहदेव र अनि पारस, केही अनुभवहरू छ त्यस्तो उहाँहरूसँगको त्यो पढाउँदाखेरिको? यसो छ, उनीहरू केटाकेटी नै थिए। हजुर। अध्यात्ममा त उनीहरूको रुचि मैले कहिले पनि देखिनँ। हजुर। तर के छ भने धार्मिक जिज्ञासाहरू राख्ने, जातिपाती के हो कसो हो त्यस बारेमा चाहिँ उनीहरूको अलिकति इन्ट्रेस्ट। अब बुढा नीलकण्ठ स्कुलमा चाहिँ नेपाल अधिराज्यभरिबाट विद्यार्थीहरू आउने हुनाले विभिन्न एथनिक ग्रुप्सहरूसँग चाहिँ उहाँहरूको सम्पर्क भयो, साथीहरू भए। अझै पनि पारस शाहको साथीहरू धेरैजना छन् र उहाँहरूको बिचमा त सम्बन्ध भइराखेको हुन्छ, हामीसँग त्यति छैन। अब म यो आध्यात्मिक पाटोतिर जान चाहन्छु होइन सर। हजुरले जुन अघि कुराहरू त उप्काइहाल्नुभयो, जुन अध्यात्ममा हजुरको एकदम बेग्र रुचि थियो, हजुरले साधना पनि गर्नुभयो, भारततिर गएर पनि धेरै साधु सन्त महात्मा। त्यो जागरण, त्यो बीजारोपण चाहिँ हजुरलाई कति वर्षको उमेरमा भएको सर? त्यो जुन मलाई 5-6 वर्षको उमेरमा मलाई याद छ। केटाकेटीहरू सबै फुटबल खेल्न जान्थे, म पनि जान्थेँ, म पनि खेल्थेँ। तर के छ भने म चाहिँ एकान्त बढी रुचाउने। ठुलो ढुङ्गामाथि बस्यो, अनि त्यहाँदेखि यो आकाश के होला, यो कहाँबाट आयो, यसको सिमाना कति होला, यी असङ्ख्य ताराहरू कहाँबाट आए, सूर्यलाई पनि एउटा तारा भनिन्छ, त्यो तारा हो कि वास्तवमा ग्रह हो, किनभने ज्योतिषशास्त्रमा चाहिँ ग्रह भनेर देखाइएको छ। यस्ता कुराहरू। अनि म कहाँबाट आएँ, म कसरी मेरो जीवन व्यतीत हुन्छ र म मरेपछि कहाँ जान्छु भन्ने त्यस्तो कुराहरू चाहिँ म सोचिरहन्थेँ। अनि मैले ध्यान भन्ने शब्द सुनेको थिएँ र समाधि भन्ने शब्द सुनेको थिएँ। अनि मलाई ट्युसन पढाउने एकजना मिश्र सर हुनुहुन्थ्यो, उहाँलाई मैले एक दिन प्रश्न गरेँ, समाधि क्या होता है सर भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने, हाँ तुम समाधि की बात मत करो, क्योंकि समाधि लगाने से आदमी पागल भी हो सकता है भनेपछि मलाई शिशु अवस्थामा मलाई अलिकति डर लाग्यो। अनि ध्यान त गर्थेँ म, तर डराउँदै ओर्दै गर्थेँ, पागल होइन्छ कि भनेर। तर पछि गएर म अलिक नास्तिक भएँ। अर्थात् ईश्वर छ भने मै हुँ, मानिस नै ईश्वर हो, मानिसको भित्रको जुन चेतना हो त्यो नै ईश्वर हो, मैले ईश्वर किन मानिराख्ने भनेर म अलिकति नास्तिकतातिर चाहिँ बढी मेरो झुकाव भयो। के प्रसङ्ग केही थियो नास्तिक हुनुको कारण? किनभने एक्कासी तपाईँ त्यसरी ध्यान साधना गर्ने मान्छे किन त नास्तिक? मुख्य कुरा के छ भने मैले सोच्दा सोच्दै मैले न भगवानको पत्ता लगाएँ न ईश्वर पत्ता लगाएँ। अनि कपोल कल्पना हो कि वा सत्य हो भन्ने कुरामा म स्योर नभएको हुनाले कट्टर नास्तिक चाहिँ होइन। तर के छ भने मूर्तिमा ईश्वर हुन्छ अथवा कहीँ कुनै धाममा ईश्वर हुन्छ भन्ने कुरामा चाहिँ मलाई अलिकति शङ्का नै लागिराख्यो र एक किसिमले नास्तिकै भन्नुपर्छ त्यसलाई। कति वर्षको उमेर थियो सर त्यति बेला? म त्यस्तै 15-16 वर्षको थिएँ। हजुर। र 18 वर्षको उमेरमा मैले चाहिँ ग्रेजुएसन सकुन्जेलीसम्म चाहिँ म अलिक नास्तिकै थिएँ। तर दर्शनका किताबहरू चाहिँ म पढ्थेँ, तर नास्तिक दर्शनमा चाहिँ मेरो रुचि अलिकति बढी थियो। तर मेरो जीवनमा एउटा यस्तो घटना घट्यो जसले गर्दाखेरि चाहिँ मैले अध्यात्ममा बढी रुचि राख्न थालेँ। त्यो हामीले जान्न सकिन्छ सर? त्यो घटना के थियो भने म सुतिराखेको बेलामा मेरो शिरमा चाहिँ एक प्रकारको ज्योति आयो। अनि त्यो ज्योतिलाई हेर्दा हेर्दै म बेहोस जस्तो
महसुस गरेँ र मलाई के लाग्यो भने हामीभित्र केही न केही सत्ता छ, शक्ति छ, जसमा चाहिँ हामीलाई ज्ञान दिने र जीवनमा आलोक छर्ने मौका प्राप्त हुन्छ भन्ने मलाई लागेर मैले ओशोको चाहिँ त्यति बेला नाम आचार्य रजनीश थियो, उहाँको अन्तरयात्रा भन्ने किताब मैले पहिले पढेँ। अनि त्यसमा चाहिँ ध्यानका विधिहरू, कसरी आफूलाई रिल्याक्स राख्न सकिन्छ अनि कसरी आध्यात्मिक ज्ञान हुन्छ भन्ने कुराहरू, अन्तरयात्रा किताबको नामले नै थाहा हुन्छ, भित्रको यात्रा। त्यसले मलाई चाहिँ धेरै परिवर्तन गर्यो। अनि मैले प्रेम है द्वार प्रभु का, प्रभु की पगडन्डियाँ, संभावनाओं की आहट इत्यादि भन्ने पुस्तकहरू पढेँ र अष्टावक्र गीता पढेपछि मलाई धेरै मेरो मनमा झस्का लागेर मैले अनि के विचार गरेँ भने दर्शनका किताबहरू मैले पढ्नु पर्ने रहेछ भन्ने मलाई अझ बढी पढ्नु पर्ने रहेछ भन्ने मलाई लागेर मैले विभिन्न दर्शनका, जस्तो आध्यात्मिकमा पनि के हुन्छ भने एउटा आत्मा सम्बन्धी मात्रै हुन्छ, एउटा ईश्वर सम्बन्धी हुन्छ, एउटा चाहिँ धर्मको पालन कसरी गरिन्छ त्यो बारेमा हुन्छ, कर्मकाण्ड हुन्छ, धेरै प्रकारका विद्याहरू चाहिँ अध्यात्ममा र धर्ममा चाहिँ जोडिएका छन्। तिनीहरूको मोटामोटी सबै त मैले पढिनँ, तर विशेष गरेर अध्यात्म सम्बन्धी कुरा, आत्मा सम्बन्धी कुरा, परमात्मा सम्बन्धी कुराहरूको चाहिँ मैले जानकारी लिने कोसिस गरेँ। हजुरले जुन व्यक्त गर्नुभयो अझै बस्दा बस्दै त्यो जुन ज्योतिको साक्षात्कार गर्ने भन्नुभयो होइन, के थियो अलिकति हजुरको पारिवारिक पृष्ठभूमिमा कोही बाजे हजुरबुवाहरू, कोही एउटा साधक हुनुहुन्थ्यो कि कोही अध्यात्मका अनुरागी, कोही त्यस्तै सन्त महन्त पनि हुनुहुन्थ्यो, के जान्न सकिन्छ सर? मेरो हजुरबुवा धर्मानन्द उपाध्याय थपलिया, उहाँ चाहिँ अद्वैत वेदान्तको गुरु हुनुहुन्थ्यो र उहाँले अद्वैत मतको प्रचार गर्नुहुन्थ्यो। उहाँका जिन्दगीमा धेरै चाखलाग्दा घटनाहरू पनि घटेका छन्। जस्तो एकजना लय प्रसाद उप्रेती भन्ने यस्तै खोज गर्दै हिँड्ने विद्वान आउनु भएको थियो घरमा। अनि उहाँ साँझमा हाम्रो घरमा पुग्नुभयो। अनि हजुरबाले भित्र आँगनबाट उहाँलाई प्रश्न गर्नुभयो, को हो भनेर। अनि उहाँले को हो त्यही थाहा नपाएर त यहाँ आफूलाई चिन्नको लागि आएको भन्दाखेरि तपाईँ आउनुहोस् भित्र भनेर मेरो हजुरबुवाले तगारो खोलिदिनु भएर भित्र बसेर 3 दिन 3 रातसम्म उहाँहरूको बिचमा चाहिँ शास्त्रार्थ जस्तो भयो र अन्तिममा उहाँ अद्वैत वेदान्तमा चाहिँ कन्भिन्स हुनु भएर अनि हजुरबालाई भन्नुभयो, आजदेखि तपाईँ मेरो गुरु, अब म तपाईँलाई के गुरु दक्षिणा दिउँ भन्दाखेरि मेरो हजुरबाले के भन्नुभयो भने, जुन ज्ञान मैले तिमीलाई दिएँ अद्वैत वेदान्तको, यसको तिमी प्रचार गर भनेर अराउनु भयो। र त्यहाँबाट लय प्रसाद गुरु विदा हुनुभयो। आसामतिर गएर उहाँले धेरै शिष्यहरू बनाउनु भयो, जसलाई उहाँले चाहिँ आध्यात्मिक ज्ञान दिनुभयो अनि विशेष गरेर अद्वैत वेदान्त सम्बन्धी ज्ञानहरू दिनुभयो। अझै पनि गेरुवा लुगा लगाउने कतिपय मानिसहरू आसाममा भेटिँदाखेरि हाम्रा आदि गुरु चाहिँ धर्मानन्द हुन् भनेर मेरो हजुरबुवाको नाम लिइन्छ। हजुरले हजुरबुवालाई भेट्नुभयो? मैले देखिनँ। देख्नु भएन? मैले देखिनँ। पिताजी पनि 5 वर्षको हुनुहुन्थ्यो उहाँ धाम गमन गर्दाखेरि। तर के छ भने 2-4 वटा श्लोकहरू चाहिँ अझै पनि हजुरबाले बनाएका श्लोकहरू छन्, जसमा चाहिँ एउटा खुब प्रसिद्ध
चाहिँ के छ भने, हे डिगो त अनन्त शुद्ध रूपको साक्षी सबैको थिइस्, सोही साक्षी स्वरूप भुलेर अहिले कालो अँध्यारो लिइस् भन्ने यो यी दुईटा पंक्तिबाट सुरु गरेर उहाँले निकै राम्रो व्याख्या गर्नुभएको छ। उहाँले के भन्नुहुन्थ्यो भने, तिमीभित्र जुन चेतना छ, होस जुन छ, त्यही नै आत्मा हो र त्यो आत्मा नै के छ भने सबैतिर फैलिएको छ। किनभने आत्मा शब्दको व्युत्पत्ति केलाएर हेर्दाखेरि अतिथि या आत्मा, जसले सबै कुरालाई अतिक्रमण गरेर टाढा टाढासम्म, यति टाढा कि जसको कुनै अन्दाज लगाउन सकिँदैन त्यति टाढासम्म फैलिएको जुन सत्ता हो त्यसको नाम आत्मा हो भनेर त्यस्तो आत्माको बारेमा उहाँले चाहिँ प्रचारहरू गर्नुहुन्थ्यो मेरो हजुरबुवाले। अनि त्यसैको प्रभाव पनि होला। मलाई अब केटाकेटीमा मैले सुने, मेरो पिताजी पनि आध्यात्मिक हुनुहुन्थ्यो। अब उहाँ धाम गमन गरेको अहिले करिब 5-6 वर्ष भयो र घरमा एक किसिमको आध्यात्मिक वातावरण थियो। त्यो त मैले प्रश्न देखिरहेको छु, किनभने हजुरले त्यो कुरा व्यक्त गरिराख्दा हजुरको छोरा पनि आध्यात्मिक हुनुहुँदो रहेछ, मैले त्यो पनि जाने होइन। अब यसै प्रसङ्गमा हजुरले चाहिँ ओशोलाई पढेँ भन्नुभयो त्यो बेलामा, त्यो घटनापछि। त्यसपछि हजुरको यात्रा कस्तो रह्यो? हजुरले कोही गुरुहरूलाई, कोही गुरु मान्ने, कोही दीक्षा लिने, वा त्यसपछि हजुरले कसैलाई बुझ्ने, कोही सन्त महन्त कसैको भेट भयो, के छ त्यसपछिको यात्रा? अलिक संक्षेपमा। हजुर, मेरै गाउँमा एकजना राई हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामी उमेरको हिसाबले, अब मेरो बुवाभन्दा पनि जेठो भएको हुनाले बाबै भन्थ्यौँ, राई बाबै भन्थ्यौँ। तर वास्तवमा उहाँ चाहिँ एकदम महान योगी हुनुहुन्थ्यो। 3 बजे बिहानै उठेर योग साधनाहरू गरेर, चक्र भेदन गरेर उहाँलाई चाहिँ धेरै अतीन्द्रिय अनुभवहरू भएको थियो। र उहाँको सङ्गत चाहिँ मैले 18-19 वर्षको उमेरदेखि जब मैले ओशोलाई पढेँ, त्यसपछि मैले आध्यात्मिक व्यक्तिहरूको खोजी गर्दाखेरि उहाँकोमा चाहिँ म नित्य निरन्तर जान थालेँ। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो भने, वास्तवमा हामी सबै मुनिका सन्तान हौँ, त्यसकारण हामीले मुनि लेख्नुपर्छ, किनभने मनन गर्ने मुनि हो। र राई सम्प्रदायमा पनि, किराँत सम्प्रदायमा पनि मुन्डुमहरू जुन भनिन्छ, तिनीहरू पनि अध्यात्मसँग जोडिएका छन्। र जुन षड्चक्र भेदन हो, त्यो षड्चक्र भेदनको आफ्नो एउटा रूप चाहिँ किराँत धर्ममा पनि छ। र त्यसलाई अहिले फल्गुनन्द गुरुका नाति आत्मानन्दले आश्रम बनाएर पाँचथर र यो गाईघाटदेखि उत्तरतिर त्यहाँ चाहिँ सत्यहाङमा भन्ने एउटा संस्था छ, त्यसबाट चाहिँ अध्यात्मको प्रचार गरिराख्नु भएको छ उहाँले। भनेपछि हजुरले उहाँलाई नै गुरु मान्नुभयो? मैले के छ भने, जसरी दत्तात्रेयका चाहिँ 24वटा गुरु थिए, हजुर, मैले एकैजना गुरुलाई चाहिँ पक्रेर म कहिले पनि बसिनँ। किनभने गुरु भनेको चाहिँ अन्तिम गुरु हाम्रो आत्मा हो। किनभने आत्माले जसलाई स्वीकार गर्छ त्यसलाई हामी गुरु मान्छौँ। भनेको आत्माको आदेश मानेर हामीले गुरु छान्यौँ, त्यसको अर्थ के हो भने आत्मा नै गुरु हो। त्यसो अनि वेदान्तमा भनिएको भने चाहिँ ईश्वर गुरु र आत्मेति, ईश्वर गुरु र आत्मामा फरक छैन, ती तिनैवटा एउटै हुन्। जब मानिस तयार हुन्छ, आत्मा नै गुरु रूपमा आएर प्रकट हुन्छ र ज्ञान दिन्छ भन्ने एउटा अध्यात्मको सङ्केत छ भनौँ न। त्यस सङ्केत अनुसार मैले आत्मालाई, आफ्नो आत्मालाई गुरु मानेको छु र आत्माबाट सबै नै आएको हुनाले विश्व नै गुरु हो। अब हजुरले, अब हुन त प्रारब्धको कुरा पनि होला, त्यति सानो वर्षको उमेरमै हजुरले त्यो कुरा, ज्ञान ध्यानकादेखि लिएर यो विभिन्न कुराहरू पनि हजुरले प्राप्त गर्नुभयो होइन? हुन त अहिलेसम्म पनि हजुर साधनारत हुनुहुन्छ। अहिले धेरै अब
युवाहरू भनौँ न, हामी जस्ता युवाहरू चाहिँ खोजिरहेका हुन्छन्, कति खोज्ने मान्छेहरू चाहिँ बुझ्न खोजिरहेका हुन्छन्। अब एकदम अलिकति हटकेक बिजनेस जस्तो छ अध्यात्मको पनि, जहाँ गयो हेऱ्यो घरि एउटा देखिन्छ घरि अर्को देखिन्छ, कहाँ जाने के जाने मन पनि भ्रान्ति भइरहेको हुन्छ अनि कसैले चाहिँ ल अब तिमीहरू भौतिकतामा छौ, अध्यात्मतिर लाग्नुपर्छ, यस्तो गर्नुपर्छ, तिमीहरूले शास्त्रहरू पढ्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने विभिन्न किसिमका पारिवारिक संस्कारहरू पनि त्यस्तै जकडेर आइरहेको हुन्छ। अब यो अध्यात्मलाई विज्ञान, अध्यात्म विद्या भनिन्छ नि सर, यो भनेको चाहिँ अलिकति के बुझ्न सकिन्छ सर, के हो खास यसको चाहिँ? यसो छ, गीतामा कृष्णको एउटा भनाइ छ, अध्यात्म विद्या विद्यानाम, विद्याहरू मध्येमा म अध्यात्म विद्या हुँ। अब अध्यात्म विद्या भनेको चाहिँ के हो भने बिना आत्माको, बिना चेतनाको कोही पनि मानिस हुँदैन। मानिस के पशु पंक्षी यतिसम्म कि कीट पतङ्गदेखि लिएर जुन कुरालाई हामी जड भन्छौँ त्यो जडभित्र पनि चेतना लुकेको हुन्छ। आधुनिक भौतिक विज्ञानले अणुबाट परमाणुमा पुगेर परमाणुलाई पनि फुटाएर त्यहाँ हेर्दाखेरि चेतनशील ऊर्जा पाएको छ। अर्थात् यो जगत सम्पूर्ण चाहिँ चेतनशील ऊर्जाले बनिएको छ। त्यसकारण आत्मा बेगरको वास्तवमा कुनै सत्तै छैन अनि त्यसको अध्ययन अध्यापन गर्न चाहिँ जरुरी छ, किनभने मानिसलाई त्यसले सुबाटोमा लगाउँछ, कुबाटोमा जान दिँदैन। एक त त्यसको नैतिक पक्ष पनि छ, तर सबभन्दा ठुलो कुरो चाहिँ के हो भने आफूलाई चिनिन्छ। आत्माको पिछा गर्यो भने आफूलाई चिनिन्छ र आफूलाई चिन्नु चाहिँ के हो भने सर्वविजय हो। त्यसको अब यो जुन हजुरले आफूलाई चिनिन्छ, आफूलाई चिन्ने भन्नु, त्यसको लागि पनि त मार्ग निर्देशन गर्ने मार्ग निर्देशकको भूमिका केही एउटा आवश्यकता होला नि त सर, किनभने आफैले त्यसरी अब अहिले जुन हजुरले ध्यानको कुरा गर्नुभयो, एकैचोटि हामीले ध्यान गर्न सकिन्छ त, किनभने कर्तव्यका कुराहरू होला नि, कसरी जाने एउटा खुड्किलाहरू पनि केही होला नि, होइन? अनि साधकको पनि केही लक्ष्य हुन्छ कि अध्यात्मको पनि केही लक्ष्य होला सर, के छ त्यो मलाई अलिकति जान्न मन लाग्यो सर। यसो छ, के छ भने अहिले धर्म बिजनेस जस्तो भएको छ र आए दिन हामीले विभिन्न धर्मगुरुहरूले नाना प्रकारका अपराधमा संलग्न भएको हामी रेकर्डहरू पाउँछौँ र भित्रभित्रै मानिस बिग्रेको हुन्छ, संस्था बिग्रिसकेको हुन्छ, भाँडिसकेको हुन्छ। त्यहाँ खालि पैसा र ठुल्ठुला आश्रमहरूको खेल हुन्छ, त्यहाँ करोडौँको व्यापार हुन्छ। सुरुमा त्यस्तो हुँदैन, सुरुमा राम्रै उद्देश्यले सुरु गरेको हुन्छ, तर अन्तिममा गएर के छ भने जहाँ द्रव्य त्यहाँ चाहिँ करप्सन आउँछ अनि करप्टेडहरू पनि छन्। तर त्यसको अर्थ यो होइन कि जेन्युन गुरुहरू थिएनन्। जस्तो दक्षिण भारतमा रमण महर्षि, निसर्गदत्त महाराजका गुरु सिद्धरामेश्वर गुरुहरू, यिनीहरू चाहिँ के छ भने सेल्फलेस भनेको उहाँहरूको कुनै स्वार्थ थिएन। उहाँहरूको स्वार्थ भनेको के हो भने मानिस चाहिँ सुबाटोमा हिँडुन् र आत्मालाई पहिचान गरून् र आध्यात्मिक मार्गमा हिँडुन् भन्ने त्यस्ता गुरुहरू पनि थिए। तर के छ भने धर्मको नाममा, अध्यात्मको नाममा व्यापार गर्नेहरूको कमी चाहिँ छैन र विशेष गरेर भारतमा अलिक बढी देखिन्छ। हाम्रो नेपालमा यस्तो किसिमको छाडातन्त्र चाहिँ त्यति छैन। अनि यो अवस्थामा अब सच्चा साधकहरूले चाहिँ कसरी अभ्यास गर्ने सर, कसरी लाग्ने, कसरी साधना गर्ने? अब त्यो जुन हजुरले अघि आत्मबोध, आत्मानुभूतिको कुराहरू गर्नुभयो नि, त्यो बिन्दुसम्म जानलाई चाहिँ कसरी अघि बढ्ने त सर? अब हामीले यो अवस्थाबाट सबै मानिसलाई यो थाहा छ कि ऊ छ जुन भित्र एउटा म छु भन्ने छ। त्यो म छु चाहिँ एकदेशीय भयो अनि म वास्तवमा छ चाहिँ सर्वदेशीय भयो
अनि मलाई बिर्सिदिएर छ भन्ने चाहिँ जुन सत्ता हो त्यो चाहिँ चेतनाले चाल पाउँछ। जस्तो तिमी छौ कि छैनौ भनेर कसैले भन्दा म छैन भन्छ, मानिलिउँ एकछिनको लागि म छैन भनेर भन्छ। मेरो यस्तो एउटा घटना घटेको थियो। म बेलायतमा तालिमको लागि बसेको थिएँ। एकजना 59 वर्षका प्रोफेसर ले मलाई प्रश्न गर्नुभयो। उहाँले के प्रश्न गर्नुभयो भने तिमी पनि धेरैजना जस्तो यो आध्यात्मिक ठगहरू छन्, स्पिरिचुअल ठगहरू छन्, त्यस्तै त तिमी होइन भन्ने कुरा गर्नुभयो। अनि त्यहाँदेखि तपाईँले किन त्यस्तो कुरा गर्नुभयो भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो ठाउँमा 10-12 जना आए, तिनीहरूलाई मैले प्रश्न गरेर यहाँबाट फिर्ता जाने बनाएँ, तिम्रो पनि त्यही हालत होला भन्ने कुरा गरेँ। अनि मैले भने तिमी के मान्छौ भनेर मैले सोद्धाखेरि उनले के भने म केही पनि मान्दिनँ भन्दाखेरि तिमी छौ कि छैनौ भनेर मैले सोधेँ। अनि उहाँ एकछिन झोक्रिनु भयो। झोक्रिएर उहाँले के भन्नुभयो भने म छैन भन्नुभयो। अनि यो कसले म छैन भनेर भन्यो, कसलाई यो ज्ञान छ कि ऊ छैन भनेर मैले सोद्धाखेरि ऊ एकछिन चुप्प लाग्यो। अनि आएर हात मिलायो। यो पुट मी द राइट क्वेसन। तपाईँले मलाई एकदम सही प्रश्न गर्नुभयो। वास्तवमा यो छैन भन्ने जान्नेवाला को हो? किनभने त्यो त ज्ञान हो नि त। छैन, केही पनि छैन, विश्व पनि छैन। अनि उसमा पनि आउँछ, अद्वैत वेदान्तमा पनि आउँछ, दुईटा छ। एउटा चाहिँ दृष्टि सृष्टिवाद भनेको मैले देखेँ, देख्ने बित्तिकै सृष्टि भयो, देख्ने बित्तिकै सृष्टि भयो भने त्यो दृष्टि सृष्टिवाद। जता हेऱ्यो त्यता सृष्टि हुन्छ, जता हेरेको छैन त्यता सृष्टि छैन भन्ने एउटा दृष्टि सृष्टिवाद छ। अनि अर्को चाहिँ एउटा चाहिँ अजातवाद भन्ने छ। अजातवाद भनेको यो जो जगत देखिन्छ यो जगत वास्तवमा जन्मिएकै छैन, तर अनुभूति चाहिँ भइराखेको छ। जसरी सपनामा वास्तवमा घटनाहरू घट्छन्, तर त्यति बेला देखुन्जेली ती सत्य जस्तो लाग्छन्। जब उठिसकिन्छ, उठेपछि त्यो त केही पनि होइन रहेछ भन्ने लाग्छ। जस्तो म केटाकेटीमा एक दिन मलाई याद छ, बिहान पख थियो, म बाटोमा हिँड्दै थिएँ। मैले थुप्रै सेतो सेतो भर्खर निस्केका धेरै पैसाका 54-58 त्यति बेला म भारतमा बस्थेँ, 54-58हरू मैले देखेँ। अनि म त्यो टिपेर झोलामा हाल्न थालेँ। अनि त्यति नै बेला बिहान भएको हुनाले आमाले आएर ए नानी उठ भनेर भन्नुभयो। अनि आमा तपाईँले मेरो कति राम्रो सपना बिगारिदिनु भयो, म पैसा टिप्दै थिएँ, झोला भरिन आँटेको थियो, तपाईँले मलाई उठाइदिनु भयो भन्दाखेरि ए मूर्ख, त्यो त सपनाको पैसा हो, त्यो साँचो छ र भन्दाखेरि मलाई एक किसिम म झस्किएँ। वास्तवमा कहीँ जगत पनि त त्यस्तै होइन, यो सपनामा पैसा टिपे जस्तो त होइन भन्ने मलाई त्यो अनुभूति चाहिँ भएको थियो। तर म त्यो केटाकेटी नै थिएँ। पछि गएर म त्यस्तै साथी सङ्गतहरूमा लागेर भनौँ अथवा म आफै पनि सोच विचार गरेर यो सब केही होइन रहेछ, यो सब झुटा रहेछ भन्ने कुराहरू चाहिँ मलाई लागेर म नास्तिक भएँ। तर जब मलाई त्यो ज्योतिको चाहिँ अनुभव भयो अनि भित्र केही छ, कुनै चेतना छ जसको यो बत्ती हो, यो सङ्केत हो भन्ने लागेर अनि मैले खोजी गर्न थालेँ। खोजी गर्दाखेरि म आफूलाई एकदमै आस्तिक त म भन्दिनँ, तर आस्तिक शब्दको अर्थ के हो भने जसले अस्ति छ भन्छ ऊ चाहिँ आस्तिक हो। र जसले सत्तालाई मान्दछ, विश्वलाई मान्दछ, यो विश्व कहाँबाट आयो, यसको कुनै न कुनै स्रोत छ। वृक्ष छ भने यसको बीज थियो होला। अब वृक्षमा गएर बीज जरामा खोजे पनि, पातमा खोजे पनि, हाँगामा खोजे पनि, फेदमा खोजे पनि पाइँदैन। तर बीज बेगर त वृक्ष भएन।
त्यस्तै गरेर यो जगत चाहे यो मायाको खेलै होस्, तर पनि के छ भने कुनै एउटा बीज नभइकन, कुनै एउटा उद्गम स्थल नभइकन यो आएन। यो चाहे झुटा चाहे साँचो होस्, सपना पनि सपना देख्ने चाहिन्छ नि। सपना नदेख्ने मान्छे छैन भने सपना त हुँदैन। त्यस्तै गरेर विश्व मानिलिउँ एकछिनको लागि सपनै हो अरे भने पनि यो देख्नेवाला, सपना देख्नेवाला केही सत्ता त छ नि। हो, त्यो सत्ता चाहिँ के सत्ता हो भन्दाखेरि कसैले आत्मा भने, कसैले ब्रह्म भने, होइन। ब्रह्म शब्दको अर्थ चाहिँ के हो भने बृङ्हि वृद्धौ धातुबाट बनिएको हुनाले जो नित्य निरन्तर वर्धमान छ। यसो भनिन्छ कि यो आकाश अझै पनि बढेकै छ अरे, र कहाँसम्म जान्छ त्यसको कोही ठेगान छैन। यो विश्व पनि त्यस्तै नयाँ नयाँ ताराहरू उदाइराखेका छन्, अस्ताइराखेका छन्, निभिराखेका छन्। ब्ल्याक होल्सहरू भन्ने क्रिएट भइराखेका छन्। तिनीहरूले छेउछाउमा भएका सबै पिण्डहरूलाई ब्ल्याक होलहरूले खान्छन्। यो बडा विचित्र छ। त्यसकारण के छ भने यसको केही छ भने त्यसको स्रोत निश्चय पनि हुन्छ। पानी बगेर आइराखेको छ भने त्यसको काहीँ न काहीँ उद्गम स्थल हुन्छ। त्यस्तै गरेर हामीभित्र चेतना छ भने त्यस चेतनाको उद्गम स्थल कतै हुन्छ, र त्यसलाई नै कसैले परमात्मा भने, कसैले ब्रह्म भने, कसैले शुद्ध आत्मा मात्रै पनि भनेका छन्। हजुरले यो कुरा राखिराख्दा सर, अब यो जुन अहिलेको यो जुन भौतिकवादी विज्ञानवादी भनौँ न, उनीहरूको चाहिँ यो अध्यात्म र विज्ञानको चाहिँ के अन्तर सम्बन्ध छ कि छैन, कि उनीहरू अब कहिले चाहिँ मिलेको जस्तो, कहिले प्रतिद्वन्द्वीको जस्तो व्यवहार गरिरहेका हुन्छन्, के छ सर? त्यो अलिकति जान्न मन लाग्यो मलाई। विज्ञानको आधार ज्ञान नै हो। विशिष्ट प्रकारको ज्ञानलाई विज्ञान भनिन्छ। अध्यात्म पनि विज्ञानै हो, आत्माको विज्ञान हो त्यो। अनि भौतिक विज्ञानले चाहिँ के छ भने यो विश्वमा भएका पदार्थहरू को स्ट्रक्चर के हो, कसरी बनियो भने त्यस बारेमा चाहिँ अध्ययन गर्छ। र उनीहरू चाहिँ कस्तोसम्म पुग्यो भने सबै चिज चेतनशील ऊर्जाले बनिएको रहेछ। बिना ऊर्जा केही पनि हुँदैन। तर ऊर्जाको लागि डाइरेक्सन दिने चाहिँ चेतना चाहिन्छ। त्यसकारण त विभिन्न प्रकारका जीव जन्तुहरू आएका छन्। र त्यो चेतनशील ऊर्जा नभएको भए त्यो आउने कुनै उपाय नै हुने थिएन। त्यस चेतनशील ऊर्जालाई महात्माहरूले परमात्मा पनि भने, आत्मा पनि भने, ब्रह्म पनि भने, ईश्वर भने। अब ईश्वर शब्दको अर्थ चाहिँ के हो भने ईश शासने, अर्थात् जसले यो सम्पूर्ण जगतको शासन गर्छ, चलाउँछ, त्यसलाई ईश्वर भनिन्छ। जन्माउँछ, पालन गर्छ। अनि गड भन्ने शब्द पनि बडा सार्थक छ। जी जेनरेट, ओ अपरेट, डी डिस्ट्रोय। जन्म, पालन, मृत्यु, संहार। जिओडी गड हुन चाहिँ त त्यसरी गड बनिएको त होइन, तर यो एक्सिडेन्टली मिलेको हो। यो काकताली पनि भनिन्छ। जिओडी गड, जेनरेट, अपरेट, डिस्ट्रोय। ब्रह्मा, विष्णु, महेश। अब यही प्रसङ्गमा नि सर, अब यसको लागि जान्नको लागि, बुझ्नको लागि अब एउटा साधना भनिन्छ, एउटा प्र्याक्टिस जुन गर्दाखेरि चाहिँ कोही भन्छन् ज्ञान ठुलो, कोही ज्ञान भन्छन्, कोही भक्ति भन्छन्, कोही ध्यान भन्छन्, कोही कर्म भन्छन्। यो कसरी कुनै यो सबै सम्मिश्रण मिलेर जाने हो कि छुट्टा छुट्टै लिने हो कि कसरी अघि बढ्ने सर? यो ज्ञान, भक्ति, कर्म, यो जुन ध्यानका कुराहरू छन् नि सर, यसलाई चाहिँ अब यो साधकहरूले, जो अब भर्खर लाग्ने साधकहरूले चाहिँ थाहा पाइरह हुँदैनन्। अब कहीँ चाहिँ ज्ञानको मात्रै कुरा गरिन्छ, कहीँ ध्यानको कुरा गरिन्छ, कहीँ भक्ति मात्रै भनिन्छ। यो सँगसँगै जाने हो कि यो ऊ हो कि के अलिकति बुझ्न खोजेको सर मैले। हजुर, मुख्य कुरा के छ भने कर्म नगरिकन कोही मानिस पनि बस्न सक्दैन। कोही सुतिराखेको छ भने पनि त्यहाँ कर्म हो। त्यो सुत्नु पनि कर्म हो,
श्वास फेर्नु पनि कर्म हो। र कर्म बेगरको कोही पनि हुँदैन। त्यो कर्म नै हुन्छ भने सत्कर्म गर्नु, कुकर्म नगर्नु, अनि अर्काको उपकारको लागि गर्नु, यो संसारको लागि कर्म गर्नु। र कर्म आफूले गर्ने हो, फलको चाहना नराख्ने। किनभने कर्म गरेपछि कर्मको फल स्वतः नै प्राप्त भइहाल्छ, त्यसमा कुनै शङ्का छैन। जस्तो आगोमा कसैले हात हाल्यो भने पोल्छ पोल्छ, डढ्छ, त्यसमा कुनै शङ्का छैन। त्यस्तै गरेर सत्कर्म गरेको छ भने त्यसको केही न केही फल आफै आउँछ, त्यो आफूले आश गरिराख्नु पनि पर्दैन। र कर्म गर्दाखेरि अर्कालाई फाइदा हुने कर्म गर्नु भन्ने त्यो कर्मयोग हो। अनि त्यसपछि ज्ञान योग छ। ज्ञान योग भनेको चाहिँ आफू के हो, कहाँबाट आयो, यो भित्र भएको चेतना के हो, यो चेतनाले मलाई मेरो शरीरलाई चाल पाएको हो कि शरीरले चेतनालाई चाल पाएको हो भन्दाखेरि सबैले के भन्छन् भने चेतनाले नै चेतनालाई चाल पाएको हो। आँखाले आँखालाई देखे जस्तो, आँखाले आँखालाई देख्न सक्दैन, कुनै हालतमा देख्न सक्दैन, तर म देख्दैछु भन्ने अनुभव त गर्न सक्छ। त्यस्तै गरेर म छु भन्ने जुन हेक्का छ त्यो नै चेतना हो। तर त्यो चेतनाको अनुसन्धान गर्दा गर्दै मानिस चाहिँ आध्यात्मिक हुन्छ। भक्तिको कुरा पनि छ नि सर। भक्ति, हजुर, भक्तिको लागि चाहिँ के छ भने आफ्नो इष्ट आराध्य एउटा देव हुन्छ, जसप्रति चाहिँ मानिसको श्रद्धा हुन्छ। कसैले कृष्णलाई माने, कसैले विष्णुलाई माने, कसैले शिवलाई माने, कसैले शक्तिलाई माने, कोही राधे राधे गरेर हिँडिराखेका छन्, कोही सीता सीता गरेर हिँडिराखेका छन्, होइन। र यो भक्ति मार्ग हो। तर भक्ति मार्गको वास्तविक अर्थ के हो भने आफ्नो जुन अभिष्ट हो, आफूले जुन चिताएको र मन पराएको अथवा आफूले अहमियत दिएको जुन तत्त्व हो, त्यस तत्त्वको निरन्तर चिन्तन गर्नु, त्यसका प्रति प्रतिबद्ध रहनु, त्यसको ध्यान गर्नु, चिन्तन गर्नु, त्यो चाहिँ भक्ति हो। भक्ति भन्नाले कुनै चिजमा डुब्नुलाई भक्ति भनिन्छ। र जो एउटा सृष्टिकर्ता हो, किनभने बिना बीज, मैले अघि भनिहालेँ, बिना बीज वृक्ष हुँदैन। त्यस बीजलाई याद गर्नु चाहिँ ज्ञान मार्ग पनि हो। र त्यसलाई याद गरेर त्यसको प्रति समर्पित हुनु, पूर्ण समर्पण गर्नु र उसलाई प्राप्त गर्ने इच्छा गर्नु चाहिँ भक्ति हो। अद्वैत सिद्धान्तका प्रतिपादक शङ्कराचार्यज्यू पनि ज्ञानी भक्त हुनुहुन्थ्यो भनिन्थ्यो नि, होइन सर? के हो यसको बारे? हजुर, उहाँ चाहिँ के छ भने ब्रह्म सत्य जगन मिथ्या भन्नुभयो। यो ब्रह्म सत्य जगन मिथ्यालाई वास्तवमा धेरै अपव्याख्या भएको छ। ब्रह्म मात्रै सत्य हो, जगत छँदै छैन भन्ने अर्थ लगाइन्छ। मिथ्या भनेको अर्थ छँदैन छैन भन्ने होइन। जस्तो सपना देख्नुले पनि हामीले विचार गर्दाखेरि सपना हुन्छ, सपनामा चिजहरू पनि हुन्छन्, तर त्यति बेला ती सत्य हुन्छन्। जब जागिसकेपछि त्यो सत्य हुँदैन। त्यस्तै गरेर आध्यात्मिक जगतमा जागिसकेपछि ओहो ब्रह्म मात्रै सत्य रहेछ र त्यही ब्रह्ममा यो विश्व देखिएको रहेछ भन्ने ज्ञान हुन्छ। र ब्रह्म सत्य जगन मिथ्या भनेको चाहिँ जगत छँदै छैन भनेको होइन कि जगत चाहिँ प्रतिबिम्बित हो, प्रतिभाषित हो, अध्यास हो, देखिन्छ। तर के छ भने अन्ततोगत्वा यो लय हुन्छ। यो लय भएपछि उही जसबाट निस्केको थियो त्यसैमा लय भएको हुनाले त्यही मात्रै बाँकी रहिरहन्छ भनेर अनि त्यसलाई चाहिँ ब्रह्म भनियो। अनि ब्रह्म सत्य हो, जगत चाहिँ टिकिराख्ने चिज होइन, त्यो चाहिँ जाने चिज हो भन्ने कुरा गरेको हो।
भनेपछि उहाँ पनि भित्रभित्रै उहाँ चाहिँ भक्त किन हुनुभयो भने उहाँले धेरैवटा श्लोकहरू लेख्नु भएको छ। जस्तो देव्यापराध जुन हामी सरस्वती पूजाको बेलामा र देवीको स्तुति गरेको बेलामा, हे देवी मैले अपराध गरेको छु, त्यो अपराधहरूलाई तिमीले माफ गरिदेऊ भनेर लेख्ने हुने हुन्। शिव मानस पूजा अर्थात् रत्ने कल्पितमा मजले भन्ने इत्यादि कृष्णका श्लोकहरू स्तोत्रहरू त्यो उहाँले लेख्नुभयो। उहाँ चाहिँ वास्तवमा के छ भने ईश्वरको भक्त पनि हुनुहुन्थ्यो, तर ज्ञानी भक्त। अनि गीतामा कृष्णले भनेको पनि छन् एक ठाउँमा, बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते। धेरै धेरै जन्म लिइसकेपछि ज्ञानी म प्रति समर्पित हुन्छ। वासुदेव सर्वमिति महात्मा सुदुर्लभ। यो समस्त जगत नै वासुदेव हो भन्ने उसले देख्छ र त्यो चाहिँ उसको के छ भने यो आवागमनको बाटो उसले मेटाएको हो भन्ने कुरा गीतामा भनिएको छ। र शङ्कराचार्य पनि त्यसै कोटिका व्यक्ति हुन्। भनेपछि भक्त हुनको लागि पनि ज्ञान चाहिन्छ, ज्ञान नभइकन भक्ति गर्न सकिँदैन। त्यसो छ, भक्ति र ज्ञानको अन्योन्याश्रयको सम्बन्ध छ। हजुर, तपाईले आत्मा छ र आत्मा के हो, आत्मालाई जानिसकेपछि के हुन्छ भनेर आत्माको प्रति अनुरक्त हुनु पनि भक्ति नै हो। त्यसकारण ज्ञान र भक्तिमा धेरै फरक छैन। एउटा पाटो जान्ने पाटोमा छ, एउटा चाहिँ समर्पणको पाटो हो र भक्ति चाहिँ समर्पणको पाटो हो। यो साधना गर्न थालेपछि सर त्यो अहङ्कारले पनि छोप्न थाल्दो रहेछ नि सर, त्यसको अन्त्य कहिले र कसरी हुन्छ सर? निश्चय पनि के छ भने अहम भनेको बैरी हो। योगीहरूका लागि पनि अहम भनेपछि एकमा आउँछ, ममा आउँछ। अनि म, मेरो, मलाई यही चाहिँ रोग हो र म होइन, यो चाहिँ समग्रको हो, यो एउटा परम सत्ताको हो सबै थोक। म एउटा साधारण पात्र मात्रै हुँ भन्ने ज्ञान हुनु चाहिँ के हो भने अहम माथिको विजय हो। अहमलाई चिन्नु पर्यो। पहिले अहम भनेको के हो, कहाँबाट आउँछ र एउटा पद्धति छ म को हुँ भन्ने पद्धति छ। तर म को हुँ भनेको चाहिँ मलाई अलिकति मेरो व्यक्तिगत धारणा चित्त किन बुझेको छैन भने म को हुँ होइन, म को हुँ भन्ने बित्तिकै जस्तो तपाईँ को हो भन्दाखेरि म राजन मणि भनेर भन्नुहुन्छ। मलाई सोध्यो भने म गोविन्द हुँ भन्छु। तर के म वास्तवमा गोविन्द हुँ अथवा म के हुँ त भन्दाखेरि त्यस कारण म को हुँ भन्दा म के हुँ, हु एम आई भन्दा वाट एम आई चाहिँ बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। र त्यो पद्धतिलाई चाहिँ के छ भने म को हुँ भनेर भित्र ध्यान गर्दा गर्दै यो जुन व्यक्तिगत चेतना छ त्यो चाहिँ सर्वगत चेतनामा विलय हुन्छ। र जस्तो एउटा एक्जाम्पल हामीले के लिन सक्छौँ भने एउटा कुनै माटोको भाँडो, त्यो भित्र पनि आकाश हुन्छ, त्यसको बाहिर पनि आकाश हुन्छ। र के भित्रको त्यो भाँडाभित्रको आकाश र बाहिरको आकाश अलग भए भन्दाखेरि वास्तवमा ती अलग भएकै छैनन्। अब यो कोठा छ, यो कोठाको बाहिर पनि आकाश छ। यो कोठाभित्र भएको स्पेस चाहिँ अलग्गै हो कि समग्र आकाश हो भन्दाखेरि यो भित्ताभित्र जुन छ, यो भित्ताभित्र पनि त्यो आकाश फैलिएको छ। यो आकाशलाई भित्ताले अक्युपाई गर्न सक्दैन। त्यसकारण के छ भने आत्मा पनि सर्वात्मा हो।
जसरी इनारमा यहाँ इनार खन्यो, अलिक परतिर इनार खन्यो, अलिक परतिर इनार खन्यो, तर भित्रको पानी त एउटै सागरको पानी हो। त्यस्तै गरेर हरेक व्यक्तिको चेतना चाहिँ वास्तवमा समग्रगत चेतना, समष्टिगत चेतना हो। त्यसकारण व्यष्टिलाई अद्वैत वेदान्तले चाहिँ मान्दैन। व्यष्टि चाहिन्छ, तर केही काल समयको लागि मात्रै हो र समष्टिगत चेतना नै वास्तविक चेतना हो भने कार्ल गुस्ताव युङ भन्ने एकजना जर्मन विद्वान थिए। उनले के भनेका छन् भने हामी चाहिँ बीचको एउटा सात तलाको एउटा फ्ल्याट छ, त्यसको बीचको तलामा कन्सियसनेस भन्ने तलामा चाहिँ हामी बसेका छौँ। अनि त्यसको ठिक्क माथि सुपर कन्सियसनेस हुन्छ। त्यो हामी जुन फ्ल्याटमा बसेका छौँ, हामी जुन तलामा बसेका छौँ, त्यहाँदेखि माथि चाहिँ सुपर कन्सियस स्टेट हुन्छ। त्यहाँदेखि मुनि सुपर अनकन्सियस स्टेट हुन्छ, त्यो तलाको नाम। अनि फेरि माथि जाउँ अर्को तलामा, त्योभन्दा माथिल्लो तलामा, त्यसमा चाहिँ कलेक्टिभ कन्सियसनेस हुन्छ। अनि तल जाँदाखेरि जुन सुपर अनकन्सियसनेस हो, त्यहाँदेखि मुनि जाँदाखेरि हामी सुपर कलेक्टिभ अनकन्सियसनेसमा पुग्छौँ। यो चाहिँ आर्चेटाइप्स अफ कन्सियसनेस भन्ने उहाँले थ्योरी दिनुभएको थियो, आर्चेटाइप्स अफ कन्सियसनेस। अनि सबभन्दा माथिल्लो तलामा चाहिँ कस्मिक कन्सियसनेस, परमात्माको चेतना। अनि त्यो चाहिँ के छ भने सबभन्दा तल्लो तला चाहिँ सुपर होइन कस्मिक अनकन्सियसनेस। अनि के हुन्छ भने जसै तपाईँ सुपर अनकन्सियस स्टेटमा पुग्नुहुन्छ, अटोमेटिकली तपाईँ सुपर कन्सियस स्टेटमा पुग्नुहुन्छ। अनि त्यस्तै गरेर अझको तल्लो तलामा जाँदाखेरि कलेक्टिभ अनकन्सियसनेसमा पुग्नुहुन्छ। त्यति नै बेला तपाईँ कलेक्टिभ कन्सियसनेसमा पनि पुग्नुहुन्छ। अनि कस्मिक अनकन्सियसनेसमा पुग्ने बित्तिकै, सबभन्दा डार्क धरातलमा पुग्ने बित्तिकै तपाईँ सबभन्दा ठुलो लाइटको धरातल कस्मिक कन्सियसनेसमा पुग्नुहुन्छ भन्ने उहाँले चाहिँ आर्चेटाइप्स अफ कन्सियसनेस भन्ने एउटा थ्योरी विकसित गर्नुभएको थियो। त्यसका अध्ययन चाहिँ पश्चिमको दर्शनमा धेरै गरिन्छ। गेस्टाल्ट थेरापी भन्ने छ। अनि जस्तो सार्त्र भन्ने, जन पल सार्त्र भन्ने थिए, फ्रान्सका विद्वान हुन् र दार्शनिक पनि हुन्। उनले चाहिँ दि अदर इज द हेल भने, त्यो जो अर्को हो, त्यो अर्को चाहिँ वास्तवमा नर्क हो। टु सी योरसेल्फ एन्ड टु सी अदर्स सेपरेट, यो चाहिँ के छ भने अदर देख्नु नै, सेपरेट देख्नु नै हेल हो र एक देख्नु चाहिँ स्वर्ग हो भन्ने कुरा चाहिँ उनले जन पल सार्त्रले गरेका थिए। यिनीहरूलाई एक्जिस्टेन्सियल फिलोसोफर भन्छन्। त्यसमा चाहिँ अल्बियर कामु भन्ने द प्लेग लेख्ने विद्वान पनि थिए होइन। उहाँले दोस्तोवस्कीबाट सुरु भएको छ एक्जिस्टेन्सियलिज्म। अनि गेस्टाल्ट थेरापी भन्ने छ। र के यिनीहरू के मान्थे भने वास्तवमा ढुङ्गामा पनि चेतना हुन्छ। हामी कसैलाई चेतन कसैलाई अचेतन भनेर वर्गीकरण गर्छौँ, तर वास्तवमा चेतना चाहिँ सबैतिर फैलिएको छ। त्यही चेतनाले गर्दाखेरि सृष्टि हुन्छ भन्ने कुराहरू गरिन्छ। किनभने पहिले सुरुमा त केही थिएन नि, केही थिएन। अनि केही नहुँदाखेरि के थियो त भन्दाखेरि जुन तत्त्व थियो त्यसलाई कसैले परमात्मा भने, कसैले ब्रह्म भने, कसैले ईश्वर भने, कसैले भगवान भने। अनि त्यो चेतना
ले सृष्टि गर्यो त कसरी गर्यो, के थियो उसँग? मलाई चाहिँ मेरो मुसलमान साथीहरू थिए युकेमा अध्ययन गर्दाखेरि, उनीहरूले के भन्यो भने तिमीहरू हिन्दूहरू भनेको काफिर हौ भन्ने कुरा गरे। अनि मैले कसरी काफिर भन्दाखेरि उनीहरूले के भन्यो भने तिमीहरूले धेरै देवी देवताहरू ईश्वरहरू मान्छौ, तिमीहरूको सुने अनुसार चाहिँ 330 मिलियन गड्स आर देयर भन्ने कुरा सुनिन्छ भन्दाखेरि मैले भने वास्तवमा 330 मात्रै होइन, त्योभन्दा पनि बढी हो। किनभने त्यो गन्ती त कसले गर्छ? हरेक अणुमै ईश्वर छ। त्यसकारण हामीले चाहिँ एको ब्रह्म द्वितीयो नास्ति, एक ब्रह्म छ, त्यो सबैमा फैलिएको छ। त्यसकारण अनन्त ब्रह्म पनि छ। जसरी बुद्धले के भने अनन्त बुद्धको कन्सेप्ट ल्याए, अर्थात् बुद्ध एक मात्रै होइन अनन्त छ। एउटा तृणमा पनि बुद्ध हुने क्यापेसिटी छ, पोटेन्सियल छ भन्ने कुरा गरेका थिए। त्यस्तै गरेर यो समस्त जगतको अणु अणुमै ईश्वर छ। त्यसकारण हामीले त्यो मानेको। तर अन्ततगत्व के हो त? एउटै छ। किनभने बसलाई सलाम गर्नु भन्छन् मान्छेले, तलको कर्मचारीलाई नगर्नु भन्छन्। जस्तो राजाको सवारी भएको बेलामा, पहिले भनौँ न, अब राजा हुँदाखेरि सवारी भएको बेलामा अरूलाई नमस्ते नगर्नु, राजालाई गर्नु भन्ने कुरा गर्थे। त्यसै गरेर परमात्मा जुन हो, परमात्मा भनेको चाहिँ सर्वव्यापी जुन हो त्यही नै परमात्मा हो। सर्वशक्तिमान पनि हो, सर्वव्यापी पनि हो र सर्वज्ञ पनि हो। त्यो सत्ता हो, वास्तवमा व्यक्ति होइन, सत्ता हो। र त्यो सत्ता छ भन्ने हामी मान्छौँ भन्दाखेरि उनीहरूले अनि त हामी पनि एक खुदा बाहेक अरू मान्दैनौँ, तिमीहरू पनि एक ब्रह्म भनेर भनिरहेछौ भने त कुरा मिल्दो रहेछ भन्दा हो। कुरा मिल्छ, तिमीहरूले पनि कसैलाई इन्कार गरेको त होइन, अस्वीकार गरेको त होइन। तर के छ भने जो मुख्य मेय हो त्यसलाई तिमीहरूले मानेको हो, हामीले पनि त्यही मानेको हो भन्ने त्यो चाहिँ हामी मिलेका थियौँ भनौँ। यो जुन अहिले हजुरले जुन अवस्थाहरूको वर्णन गर्नुभयो होइन सर, अब यो हामीले कति सुन्छौँ पनि, पढिरहेका छौँ, कतितिर सुनि पनि रहेका हुन्छौँ। हुन त त्यो उहाँहरू आफूले अनुभूत नगरी त त्यसको वर्णन पनि गर्नु भएन होला होइन? त्यो अनुभूत गर्नलाई त्यो जुन त्यो जुन छ नि, त्यसलाई अनुभूत चाहिँ कसरी गर्ने त? त्यो तत्त्वको यसो छ, सबभन्दा ढोका आफैमा छ। तपाईँको आफ्नो द्वारबाट तपाईँको जुन चेतना हो, अहम, पहिलो कुरा के हुन्छ भने मानिस बिहान उठ्ने बित्तिकै म भन्ने चिताउँछ। म चिताएपछि उसले विश्व देख्छ। अनि आफ्नो कनेक्सनमा विश्व छ, आफू छ जगत छ, आफू छैन जगत छैन। त्यसकारण आफू नै द्वार हो। त्यसकारण आईबाट सुरु गर्नुपर्छ। तर आईमै बसिराख्नु हुँदैन, वीमा जानुपर्छ। समग्र एक हो मा जानको लागि ढोका चाहिँ आफूबाटै पस्नुपर्छ। किनभने ढोका त एक ठाउँ हुन्छ होइन, मूल ढोका एउटा हुन्छ। मूल ढोका भनेको आफू नै हो। त्यसकारण आफ्नो अनुसन्धान, आत्मानुसन्धान भन्छन् त्यसलाई, त्यो गर्नुपर्छ। अनि आत्मसाक्षात्कार भन्ने शब्दहरू कसैले भन्छन् होइन, मलाई पनि सोध्छन् तपाईँलाई आत्मसाक्षात्कार भएको छ भन्ने कुराहरू सोध्छन्। अब म चाहिँ के भन्छु भने आत्मा दुईटा छैन, दुईटा भए एउटाले अर्काको साक्षात्कार गर्नेछ। साक्षात्कार गर्नको लागि दुई चाहिन्छ। वास्तवमा दुई छँदै छैन, स्वयं आफू मात्रै छ। त्यो आफूले आफूलाई हेर्न सक्नु पर्यो। जसरी आँखाले आफैलाई, जो हेर्ने आँखा हो त्यो आँखाले आफैलाई देख्दैन, तर म देख्दैछु भन्ने अनुभव त गर्छ। त्यस्तै गरेर यो जुन भित्रको एक चेतना हो, व्यष्टि चेतना भन्छन् त्यसलाई, व्यक्तिगत चेतना। त्यो व्यक्तिगत चेतनाले समष्टिगत चेतनामा पुर्याउँछ।
घडाभित्रको जुन आकाश हो त्यसले बाहिरको आकाशमा पुर्याउँछ। अब यो बिल्डिङ कोल्याप्स भयो भने के यो जुन स्पेसमा रहेको छ त्यो कोल्याप्स हुन्छ र? त्यो कोल्याप्स हुँदैन, त्यसमा कुनै दागी पनि लाग्दैन। आकाशमा बादलै बादल छाएको छ, अँध्यारो भयो, सूर्य देखिएन। अब सूर्य देखिएन भन्दैमा सूर्य छैन त? छ नि, आफ्नो ठाउँमा छ, ज्यूका त्यों छ। त्यस्तै गरेर भित्री जुन समष्टिगत चेतना हो त्यो समष्टिगत चेतनाको द्वार चाहिँ आफू नै हो। त्यस कारण यु हेभ टु स्टार्ट फ्रम योर सेल्फ, आफूबाटै सुरु गर्नुपर्छ। अनि हजुरले यो वर्णन गरिराख्दाखेरि सर, अनि त्यो भए त किन यो अद्वैत द्वैत विशिष्टाद्वैत अनि अरू पनि द्वैतहरू छन् नि, त्यो किन यसरी सिर्जना भएर विभिन्न अब यसरी काहीँ साकार उपासना काहीँ निराकार उपासनाको पनि कुराहरू आउँछ होइन सर? यसलाई अलिकति कसरी बुझ्ने हामीले? यसमा के छ भने सत्य त एक छ, मलाई नै थाहा छ भन्ने पनि छैन। कुनै शङ्कराचार्यलाई पनि सत्य थाहा थियो भन्ने कोही ग्यारेन्टी चाहिँ छैन होइन। एउटा मान्यताको कुरा हो। त्यस्तै गरेर अब कसैले अद्वैत वेदान्त भने, कसैले विशिष्टाद्वैत भने, कसैले द्वैत मध्वाचार्यले द्वैत सम्प्रदायको प्रचार गरे। तर वास्तवमा राम्ररी केलाएर हेर्दाखेरि सबैले भन्न खोजेको चाहिँ उही नै हो, एउटै हो। अब व्यक्तिलाई नमानौँ त हामी इन्टरेक्ट गरिराखेका छौँ होइन, व्यक्तिलाई त मान्नै पर्यो। तर वास्तवमा भित्रभित्रै त्यो जसरी भित्रभित्रै इनार, सबै इनार चाहिँ सागरको पानी हो। जस्तो भनौँ सबै संसारमा जे जति बिल्डिङहरू छन् तिनीहरूमा कति कोठाहरू होलान्, ती सबै वास्तवमा एकै आकाश जस्तै हो। त्यसकारण के छ भने अन्ततोगत्वा गएर सबैको लय चाहिँ उही एक परम शक्तिमा हुन्छ। भनेपछि साधनामा भेद छैन, साधकमा मात्र भेद भएको हो कि? हो, साधकमा भेद मात्र हो, साधनामा भेद छैन र प्राप्तिमा पनि भेद छैन। अनि हजुरले अब अघिदेखि आत्माको कुरा गरिरहनु भएको थियो होइन, अनि कतितिर चाहिँ यो फेरि आत्मा अनात्माको नि कुराहरू आउँछ होइन। अनि फेरि कोही चाहिँ पूर्वजन्म मान्ने पूर्वजन्म नमान्ने त्यो कुराहरू पनि आउँछ। त्यसलाई कसरी बुझ्ने सर हामीले? यस्तो छ, यो यदि एउटा ठुलो स्वप्न हो, विराट स्वप्न हो भने के पुनर्जन्म, के पूर्वजन्म, के पश्चात जन्म केही पनि छैन। तर किनकि सपना त देखेको हो नि, सपनामा सर्प देख्यो, सर्पले खेद्यो, त्यसको डर पैदा भयो, उठेपछि एकछिन त डराइराखेकै हुन्छ मान्छे, अब्बै कत्रो सर्प थियो भनेर डराइराखेको हुन्छ। तर 1 घन्टापछि उसको डर कहीँ पनि रहँदैन। त्यस्तै गरेर यो एउटा विराट स्वप्न हो र यसमा नभएको त होइन, तर के छ भने यो टिक्दैन भन्ने कुरा मात्रै हो। र अध्यात्मले चाहिँ के छ भने मूल कुरा के हो? मूल कुरा चेतना हो। त्यो चेतना चाहिँ के छ भने सर्वदेशीय चेतना हो। त्यो सर्वदेशीय चेतनाको अनुसन्धान गर्नु भन्न खोजेको हो। यो आत्मा अनात्माको कुरामा चाहिँ आत्मा अनात्मामा चाहिँ बुद्धले अनात्ता भन्ने शब्द ल्याए। त्यो वास्तवमा अद्वैत वेदान्तमा पनि के भनेको छ भने ब्रह्म सत्य जगन मिथ्या, मिथ्या जीवो ब्रह्म नापर, जीव नै ब्रह्म हो भन्ने कुरा भनेको छ। अनि जीवात्मालाई जीव भन्ने कुरा चाहिँ होइन, वास्तवमा चाहिँ आत्मा मात्रै हो, ब्रह्म मात्रै हो भन्ने जुन कुरा गरे बुद्धले, यो व्यक्तिगत चेतना जुन हो, यो व्यक्तिगत चेतना चाहिँ दीर्घस्थायी होइन, यो चाहिँ बिलाउँछ, यो रहँदैन, रहने त बोधी मात्रै हो भनेर उहाँले भन्न खोज्नु भएको थियो। त्यो हो। त्यसकारण अनात्ता भन्ने शब्द, अनात्ता चाहिँ पाली शब्दमा अनात्ता भन्छन्, संस्कृतमा अनात्मा भन्छन्।
अनात्मा भनेको जो आत्मा होइन त्यो चाहिँ अनात्मा हो र वास्तवमा यो झुट्टा हो, ब्रह्म नै सत्य हो भन्ने कुरा भन्न खोजेको। अनि कतिजनाले बुद्धलाई ब्रह्मवादी होइन भन्छन्, तर धम्मपदको 26औं वर्गको नाम चाहिँ ब्राह्मण वर्ग हो। अनि उहाँले चाहिँ ब्राह्मणहरूलाई सोध्नु भएको छ, के तिमीहरू ब्राह्मण हौ? ब्रह्म शब्दको अर्थ के हुन्छ? अनि तिमीहरूले ब्रह्मलाई जान्दछौ? ब्रह्मलाई जान्ने मात्रै ब्राह्मण हुन्छ, के तिमीहरू ब्राह्मण हौ भनेर उनले च्यालेन्ज पनि गरेका छन्। अनि त्यही व्यक्ति ब्राह्मण हो जसले ब्रह्मलाई जान्दछ भन्ने। अनि सारनाथमा 10,000 ब्राह्मणलाई बुद्धले भेला पारेर सबैलाई तिमीहरूले सबभन्दा मान्ने के हो? तिमीहरूको जनै हो। तिमीहरूको जनैको कसम खाएर भन कि तिमीहरू ब्रह्मलाई जान्दछौ भन्दाखेरि सबै ब्राह्मणहरूले शिर झुकाए। अनि उहाँले के भन्नुभयो भने यो सभामा एकजना मात्रै ब्राह्मण छ, त्यो म हुँ भनेर भन्नुभएको थियो। ब्रह्मलाई जान्ने मात्रै ब्राह्मण हुन सक्छ। जातिले ब्राह्मण हुँदैन, जन्मले ब्राह्मण हुँदैन। जन्मना जायते शूद्र, बाहुनको छोरा पनि जन्मिँदा शूद्रै हुन्छ। म बाहुनु भन्छ जसले, उसको पनि छोरो जन्मियो भने उसले जन्मना जायते शूद्रै हुन्छ। तर जब उसले संस्कार ग्रहण गर्छ, ज्ञान ग्रहण गर्छ अनि आफ्नो सही पहिचान गर्छ, त्यसपछि ऊ ब्राह्मण हुन्छ भन्ने कुरा भनिएको छ। अब हजुरले बुद्धको कुरा पनि गर्नुभयो अघि होइन। अब अलिकति मलाई पनि यो चाहिँ यो धेरैतिर चाहिँ अध्यात्म र धर्मको कुरा मैले अलिकति जोड्न खोजेँ होइन सर। कोही चाहिँ फरक हो, कोही यसको अन्तर सम्बन्ध के हो? यो अध्यात्म र धर्म बिचको के सम्बन्ध छ कि छैन कि के हो सर? अलिकति मलाई त्यो धार्यते थियो धर्म। हजुर, जसले हामी सबैलाई धारण गरेको छ त्यो धर्म हो। अनि तपाईँले अर्को शब्द के भन्नुभयो? हजुर, अध्यात्म। अध्यात्म भनेको आत्माको विशिष्ट अध्ययनलाई चाहिँ अध्यात्म भनिन्छ, आत्मा सम्बन्धी होइन। अनि धर्म त वास्तवमा हाम्रो धर्म हो। हामी सबै वास्तवमा शरीरधारी आत्मा हो। अनि त्यसकारण धर्म र अध्यात्मको सम्बन्ध चाहिँ एकदमै गहिरो छ। व्यक्तिको शरीरमा मुटुको जुन स्थान छ, अध्यात्ममा धर्मको त्यही छ, धर्ममा अध्यात्मको त्यही छ। यो सर्वधर्म समन्वयको कुराहरू पनि आइरहेछ नि यसमा। सर्वधर्म समन्वयको चाहिँ के छ भने वास्तवमा भन्न खोजेको कुरा एउटै हो, वाद विवाद नगरौँ होइन। एउटा कुरो निश्चित छ कि बीज बेगरको वृक्ष हुँदैन, त्यस बीजको खोजी गरौँ। र मतभेद हुन्छ, मतभेद आफ्नो ठाउँमा छ, तर सत्य कुरा के हो भने जुन जाज्वल्यमान चेतना छ। अब लक्ष्मीप्रसाद देवकोटाले के भने, भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको त्यो ज्योति हिरणमय। हेर्नुहोस् है, चेतनको त्यो ज्योति हिरणमय, सुनको जस्तै एकदम टल्किने ज्योति भएको जुन ईश्वर हो, त्यो तिम्रो मनको आसनमा बसिराखेको छ। तिमी कहाँ बाहिर जान्छौ? यो चाहिँ वास्तवमा के भएको छ भने कवि शिरोमणि लेखनाथ पौड्याल पशुपति जाँदै थिए एउटा पाल्कीमा बसेर। त्यसमा पाल्कीमा 4 जनाले बोकेर लैजान्थे। पाल्कीमा बसिरहेको थिए अनि लक्ष्मीप्रसाद देवकोटा झ्यालको छेउमा बसेर कविता लेखिरहेको थिए। तल गुरुलाई देखे अनि गुरु मैले ढोक गरेँ यहीँबाटै भनेर भने। अनि भाग्यमानी भनेर भने। अनि त्यहाँदेखि गुरु कहाँ हिँडेको भने भगवानको दर्शन गर्ने, ईश्वरको दर्शन गर्न पशुपति भनेर उहाँले भन्नुभयो। अनि उहाँले तुरन्तै कविता बनाइहाल्नुभयो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो,
कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूका द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। अनि त्यसै बेला मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। वास्तवमा उहाँले के भन्न खोज्नु भएको हो भने बाहिर हेर न, प्रकृतिमा हेर न, के अरे गरिबहरूको चहराइरहेको घाउ हेर न, त्यसमा मलम लगाउन। ईश्वरलाई दर्शन गर्न जाइराख्नु पर्दैन, ती ईश्वर छन्। चराहरूको तानामा पनि ईश्वर बोलिराखेका छन्, पातको सरसराहटमा पनि ईश्वर बोलिराखेका छन्। चारैतिर ईश्वरै ईश्वर छ, परमात्मै परमात्मा छ। परमात्मा बेगर त केही चिजै छैन, सबै परमात्मा हो देखेदेखि। हरिदेव जगत जगदेव हरि भनेको छ, अर्थात् समस्त जगत नै हरि हो र हरि नै जगत हो भनेको छ। हो त्यो चाहिँ हाम्रो चाहिँ सर्वधर्म समन्वयवादमा चाहिँ यो आउँछ। सबैले एउटै तत्त्वलाई मानिसकेपछि अलिअलि मतभेद त दाजुभाइमा पनि हुन्छ, घरमा बुढाबुढीमा पनि हुन्छ होइन, त्यो साधारण मतभेद हो। तर एउटा सत्ताको चाहिँ सबैले मानेको छ, त्यो सत्तालाई जान्नु अथवा त्यसलाई जान्न त वास्तवमा केही उपाय नै छैन, जान्न त सकिँदैन। किनभने त्यो कहाँ विराट, हामी कहाँ व्यष्टि होइन, पुरापुरी जान्न चाहिँ सकिँदैन। तर के छ भने केही मात्रामा जानिन्छ, हो त्यही नै हाम्रो उपलब्धि हो। र सबै धर्मले भन्न खोजेको कुरा एउटै हो भन्ने कुरा देख्नु, कहीँ केही मिलेको छैन भने पनि त्यसलाई मिलाएर बुझ्नु राम्रो। अनि यो हामीले अब पहिलेदेखि सुन्दै आएको होइन सर, यो विभिन्न अवतारहरूको प्रसङ्ग पनि सुन्दै आएका छौँ, यसमा कुनै वैज्ञानिकता देख्नुहुन्छ सर? मैले देखेको छु यसमा वैज्ञानिकता। यो त मेरो आफ्नो खोज हो। कसैले अब यसलाई माने पनि, कसैले मानेनन् पनि। वास्तवमा के छ भने हामी जुन नर जन्म लिन्छौँ त्यसमा सबभन्दा पहिलो चाहिँ अवतार चाहिँ के छ भने मत्स्य छ। माछा पानीमा बस्छ, मातृगर्भमा पानी हुन्छ, त्यो पानीमा जीव माछो पस्छ, त्यो मत्स्य अवतार हो। अनि त्यहाँदेखि उसको सेप चाहिँ 6 हप्ता पुगेपछि ठ्याक्क कछुवाको ढाड जस्तो सेप हुन्छ, डल्लो पर्छ त्यो। त त्यो डल्लो चाहिँ हेर्दाखेरि कछुवा जस्तो देखिन्छ, त्यो कच्छप अवतार भयो, कुर्म अवतार भन्छन्, कच्छप अवतार। अनि मत्स्य, कुर्म, बाराह, पेटभित्र त्यो हुँडलेर गुमुत पनि त्यहीँ हुन्छ, सबै किसिमका लिक्विडहरू पनि त्यहीँ हुन्छ। त्यसमा चाहिँ रन्थन आएर बसिराखेको हुन्छ, त्यो बाराह अवतार भयो। अनि त्यहाँदेखि मत्स्य, कुर्म, बाराह, नृसिंह। अनि शरीर रूपी खम्बालाई फोरेर आधा मनुष्य आधा पशुको जस्तो स्वभाव भएको जीव जन्मिन्छ, बच्चो जन्मिन्छ, त्यो चाहिँ उसको नृसिंह अवतार भयो। अनि मत्स्य, कुर्म, बाराह, नृसिंह, अनि त्यसपछि वामन। सानो केटाकेटी हुन्छ, मागेरै काम चलाउँछ, यो मलाई दे, त्यो मलाई दे, यो मलाई दे, त्यो मलाई दे भनेर मागिराखेको हुन्छ, मागेरै आफ्नो काम चलाउँछ। वामनले पनि राजा बलिसँग त्यसरी नै दान मागेर पातालसम्म र उनीमाथि पनि कब्जा गरे भन्ने एउटा आउँछ, त्यो वामन अवतार त्यो हो। अनि त्यहाँदेखि परशुराम अवतार। परशुराम अवतारमा आएपछि के भयो भने ब्रह्मचर्यको जीवन, खेलकुद जति हिँड्दा पनि हिँड्न नजान्ने, कुद्ने मात्रै, त्यस्तो किसिमको त्यो उमेर हुन्छ। त्यति बेला छात्र पनि विद्यार्थी पनि भएको हुन्छ, लर्निङको पिरियड हुन्छ होइन। अनि परशुराम अवतार चाहिँ त्यो भयो। अनि गृहस्थी जीवनमा प्रवेश गरे,
अनि दुःख सुख सबै जस्तो वनवास काट्नु पर्यो, त्यो सब पायो। त्यो गृहस्थ जीवन राम भयो विवाह गरेपछि। अनि त्यहाँदेखि अलिक प्रौढ हुँदै गए। छल के हो, राजनीति के हो, कूटनीति के हो, धर्म के हो, त्यो जान्ने भए। त्यो चाहिँ कृष्णको अवतार भयो, राम कृष्ण। अनि त्यहाँदेखि बुद्ध। अब उमेर भयो, पुरा ज्ञान भयो, बोध भयो, संसार के रहेछ, धर्म के रहेछ, जीवन के रहेछ भन्ने ज्ञान भयो। त्यो चाहिँ बुद्ध अवतार भयो। अनि त्यहाँदेखि मृत्यु आउँछ, कल्की अवतार भयो। गर्दाखेरि यो जुन अवतारहरू छ नि, अवतारहरू चाहिँ वास्तवमा हाम्रै जीवनमा घट्छन् र यसमा त्यो वैज्ञानिकता छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन सर। अब यो जुन यसरी आत्मतत्त्व परमात्म तत्त्व जुन एउटा यसलाई जानेको, अलिकति अनुभूत गरेको, अनुभूत गरिसकेको साधक जे भनौँ न एउटा व्यक्ति चाहिँ कस्तो खालको, हामीले कसरी चिन्ने त? उहाँ चाहिँ यो अनुभूत गरिसक्नु भएको भनेर चाहिँ हामीले कसरी चिन्ने सर? हामी साधारण जुन अब ज्ञान पनि नभएका, शास्त्रहरू पनि नपढेका अब मुमुक्षुहरूले, प्यासीहरूले कसरी चिन्ने? राम्ररी हेर्दा उसको जीवनमा जुन सरलता हुन्छ, उसको छेउमा गएपछि नै आफूलाई एक किसिमको शान्तिको अनुभूति हुन्छ। जस्तो म शिवपुरी बाबाको जुन समाधि स्थल छ त्यहाँ जान्छु र त्यहाँ गएपछि त्यहाँ भित्र पस्ने बित्तिकै मलाई स्वतः नै ध्यान लाग्छ। स्वतः नै म एउटा विचित्रको अवस्थामा पुग्छु। अब त्यो चाहिँ के छ, मरेर गए पनि उहाँ त्यहीँ हुनुहुन्छ भन्ने, शरीर प्रेजेन्स होइन, प्रेजेन्स भनेको आत्मा हो र उहाँ त्यहाँ हुनुहुन्छ भन्ने चाहिँ अनुभूति हुन्छ। त्यस्तै गरेर सिद्ध पुरुषहरूको छेउमा गयो भने भित्रको छटपटीहरू मेटिने हुन्छ र कुराहरू पनि सुन्नुपर्छ होइन। कुरा सुन्दाखेरि यदि दुई किसिमको कुरा गर्छ, आफूले नै भनेको कुरालाई आफै काट्छ भने त्यहाँ चाहिँ त्यति रहेनछ भन्ने हुन्छ। हुन त साधना त गरेको हुन्छ, ज्ञान भएको हुनसक्छ। ज्ञान हुनको लागि त के छ भने प्रभु प्रसादै हो, प्रभु प्रसादै हो। ज्ञान हुन्छ, नहुने होइन, तर ज्ञान नै सबै थोक होइन। मैले यो प्रश्न हजुरलाई किन सोधेको हो भने अहिले यो दिव्यपुरीमा संलग्न भएपछि मलाई पनि 2-4 जना साधकहरूले चाहिँ सोधिरहनु भएको हुन्छ। अब मलाई व्यग्र इच्छा छ, यस्तो छ, कसरी गुरु प्राप्त गर्ने, कसलाई गुरु मान्ने, अनि के गर्ने भनेर मलाई जिज्ञासाहरू राख्नुहुन्छ कि। अनि त्यही भएर मैले चाहिँ हजुरलाई, किनभने उहाँहरूले चाहिँ उहाँले सामान्य एउटा बेसिक लेभल यो नर्सरी कक्षाबाट जुन हुन्छ नि जाँदाखेरि पहिलो चाहिँ के गर्नुपर्छ सर सुरुको अवस्थामा चाहिँ? उहाँहरूले सुरुको अवस्थामा चाहिँ मैले जाने अनुसार मैले पनि धेरै वर्ष वेस्ट गरेँ। धेरै वर्ष वेस्ट गरेपछि मलाई ज्ञान भयो। किनभने त्यति नै बेला यदि कुनै राम्रो सद्गुरु भेटेको भए त्यति नै बेला वार पार भइहाल्थ्यो होइन। तर के छ भने कहिले आफ्नै अहमले यो मभन्दा के जान्ने होला भन्ने हुन्छ। अब त्यस्तो उमेर आयो पनि होइन, एउटा बेला हो। हुन त म सानो केटाकेटीदेखि नै मेरो जुन तीव्र जिज्ञासा थियो, त्यसैले गर्दाखेरि मैले केही झल्काहरू चाहिँ पाएको छु भनौँ न। र म चाहिँ के भन्छु भने आफूबाट स्टार्ट गर्नुपर्छ। यु आर द पोइन्ट फ्रम वेयर यु हेभ टु स्टार्ट। यो आई जुन छ नि यो ठुलो गिफ्ट हो। सबभन्दा ठुलो कुरा हुनु हो। हुनुमा पनि म छु भन्ने जान्नु चाहिँ अझ ठुलो कुरा हो। त्यो म छु भन्ने जुन जानकारी छ, जुन ज्ञान छ, त्यस ज्ञानलाई समात्यो भने निश्चय पनि आफ्नो लक्ष्यमा पुगिन्छ। मलाई पक्रिनुपर्छ र सुन्नु चाहिँ सबैको पर्छ, अध्ययन सबैको गर्नुपर्छ। शास्त्रहरू त्यसमा
छान्न सक्नु पर्यो, जौहरी हुनु पर्यो आफू। कसरी छान्ने त सर? अब धेरै शास्त्र छन्, हामीले कुन चाहिँ सुरुमा चाहिँ अध्ययन गर्दा चाहिँ त्यो लेभलमा पुग्न सकिन्छ जस्तो लाग्छ हजुरलाई? हो, यही कुरा चाहिँ के छ भने जस्तो म पनि एउटा यस्तो परिवारबाट हुँ जसमा धेरै धार्मिक साधनामा लागेका व्यक्तिहरू छन्। कसैले के भन्छन्, जस्तो मेरा भान्जाहरू छन्, कोही बलियाका गुरुलाई मान्छन्, कोही छपराको गुरुलाई मान्छन्, कोही रामपाल महाराजतिर लाग्नु भन्छन्। उहाँ नै परमात्मा हो, किनभने सपनामा धेरैले देखिसके, सपनामा देख्नु नै प्रमाण हो भन्ने छैन। नजानेको व्यक्तिले देख्यो भने त्यो गलत पनि हुनसक्छ होइन। त्यसकारण मेन कुरा के छ भने सबभन्दा ठुलो कुरा आफू त छँदैछ, आफूमा प्रवेश गर्ने, आफूलाई हेर्ने, आफ्नै अध्ययन गर्ने, आफै गर्ने, कसैको विरोध नगर्ने, सुन्ने सबैको, गर्ने आफ्नै। त्यसकारण के छ भने आफ्नो गाइड आफै हुन्छ। यु हेभ टु बी योर ओन गाइड। भड्किने अवस्था आउँदैन सर त्यसरी आफै एक्लै गर्दाखेरि? भड्किने खतरा चाहिँ हुन्छ, तर के छ भने आफ्नो आत्मालाई पक्रिएको छ भने, चेतनालाई पक्रिएको छ भने भड्किने चान्स कम्ती हुन्छ। नि चेतना त एउटै हुन्छ, चेतना नाना किसिमको हुँदैन। त्यसलाई पक्रिएर अनि त्यसैको माध्यमबाट बिस्तारै आफूमा स्वयंमा प्रवेश गर्नुपर्छ र परिचय प्राप्त हुन्छ। आफ्नो परिचय प्राप्त हुनु नै म को हुँ भन्ने जान्नु नै सबभन्दा ठुलो कुरा हो। त्यसपछि त परमात्मा भन्ने कुरा त त्यसपछिको कुरा। भनेपछि त्यो साधकको मुमुक्षुतामा उसको के छ लक्ष्य, त्यो अनुसारमा चाहिँ सद्गुरु प्राप्त गर्ने, उसलाई सही मार्ग निर्देशन प्राप्त गर्ने, त्यो अनुसार हुन्छ सर कि के? निश्चय पनि के छ भने मुमुक्षा हुनु पर्यो पहिले चाहिँ। म यो बन्धनमा छु, मैले यो बन्धन काट्नै पर्छ भन्ने हुनुपर्छ। अब यसमा पनि धेरै प्रश्नहरू छन्, किनभने यो वास्तवमा अध्यात्म त्यति सजिलो छैन, धेरै चिज मिसिएको छ यहाँ होइन। तर सबभन्दा ठुलो कुरो मैले चाहिँ के देखेको छ भने आफ्नो निर्देशन, आफ्नो भित्रको कन्सेन्स भन्छन् त्यसलाई होइन, चेतना जुन हो, त्यस चेतनाले नै त यो बाटोमा हिँड्नु ठिक हो, यो ठिक होइन भन्ने कुरा भनिहाल्छ। तर के छ भने कसैको इन्फ्लुएन्समा पर्न त सकिन्छ होइन। किनभने कोही गुरुहरू थापे, वर्षौँसम्म उनीहरूसँग बसेर साधना गरे, सिके, तर अन्ततोगत्वा उनीहरू पनि भ्रष्ट रहेछन् भन्ने पछि गएर मान्छेले चाल पाए अनि चेते। तर चेतेर के गर्नु, ढिलो त भइसकेको थियो। यो सच्चा साधकहरूको चाहिँ लक्ष्य भनेको त्यही नै हो सर? लक्ष्य भनेको के हो? परम लक्ष्य भनेको आफू कहाँबाट आयो, आफ्नो मूल स्रोत के हो, त्यो स्रोतको खोजी नै धर्म र ज्ञानको मुख्य लक्ष्य हो। यसमा चाहिँ हजुरको व्यक्तिगत पनि मलाई जान्न मन लाग्यो। अब अहिले यतिका वर्षदेखि अहिले हजुर जुन त्यो अवस्थादेखि अहिले आउनु भएको छ, आफ्नै एउटा साधनामा हुनुहुन्छ होइन, यसरी गरिरहनु भएको छ, स्वाध्याय, स्वचिन्तन, सत्सङ्ग। हजुर आफ्नो चाहिँ के छ त? अब एउटा केही गर्ने, केही गराउने, केही जानकारी गराउने, कि गुरु भएर कसैलाई चेलाहरू बनाउने छ कि होइन? यसको प्रचार प्रसार, आफूले जानेको साधना, आफ्ना यो जुन अहिले जुन हजुरले राख्नुभयो नि, केही त्यस्तो छ हजुरको, यो गर्ने, यो यसो गर्छु भन्ने? मेरो केही पनि इच्छा छैन होइन। म के चाहन्छु भने मलाई मात्र ज्ञान नहोस्, सबैलाई ज्ञान होस् भन्ने म चाहन्छु। र मेरो गुरु हुने कुनै इच्छा पनि छैन, कसैलाई चेला बनाउने इच्छा पनि छैन। ज्ञान त्यसै बाँड्दा भइहाल्छ नि, गुरु भइराख्नु पर्दैन। साँचो ज्ञान होइन, पथ प्रदर्शन गर्न त जो पनि सक्छ होइन। तर के छ भने यो आडम्बर चलेको छ क्या, गोडा ढोगाउने, दक्षिणा लिने, बाबा भन्ने होइन, बाबा सुन्ने हो, त्यस्तो इच्छाहरू मलाई केही पनि छैन। तर म के चाहन्छु भने सबैमा चेतना होस्, सबैले आत्मा भन्ने जुन तत्त्व हो, आफू, आत्मा शब्द आत्माबाट बनिएको, आत्मा भनेको आफू, आत्मा भनेको आफूपना, आफूपनाको ज्ञान जुन छ,
मैले एउटा कारकका सबै चिन्ह लगाएर एउटा भनेको थिएँ, आफूले आफूलाई आफूद्वारा आफ्ना लागि आफूबाट आफ्नै अन्तरमा प्रवेश गरेर आफूलाई चिन, हे आफू, हे आत्मा भन्ने मैले एकचोटि मलाई त्यसै ध्यान गर्दा गर्दा पुरेर मैले बनाएको थिएँ। त्यसमा कारकका सबै चिन्ह ले, लाई, द्वारा, बाट, लागि, का लागि, मा, मेरो इत्यादि भन्ने सबै सम्बन्ध, कर्ता, कर्म, कारण, सम्प्रदान, अपादान, सम्बन्ध, अधिकरण, सम्बोधन। हे आत्मा भनेपछि सम्बोधन पनि भयो। त्यो मैले एउटा बनाएको थिएँ। वास्तवमा यो सबै आत्माबाट अर्थात् ब्रह्मबाट आएको हो। ब्रह्म र आत्मामा फरक छैन। एउटा व्यष्टि हो, अर्को समष्टि हो, तर त्यो व्यष्टि पनि गएर समष्टिमै मिल्छ। जसरी बुँद पनि गएर बादलबाट बर्सिएर नदीको माध्यमबाट गएर सागरमै मिल्छ। जहाँबाट आयो उहीँ मिल्छ। त्यस कारण योग वासिष्ठको सबभन्दा पहिलो के छ भने यथा सर्वाणि भूतानि जायन्ते भन्ने छ क्या। जसबाट सबै भूत प्राणीहरू जे जति संसारमा छ त्यो सबै आउँछन्, जसमा स्थित छन् र अन्ततोगत्वा जसमा गएर बिलाउँछन्, त्यस सत्य आत्मालाई मेरो नमस्कार छ भनेर पहिलो श्लोक भनेको छ। वास्तवमा त्यो आत्मा अलग छैन, त्यसैभित्र हामी छौँ, हामीभित्र त्यो छ, त्यो भित्र हामी छौँ। जसले आफूलाई आफूभित्र समस्तलाई देख्यो र समस्तभित्र आफूलाई देख्यो, त्यही नै ज्ञानी हो भन्ने चाहिँ उपनिषदहरूमा भनिएको छ। त्यसअनुसार चाहिँ सबभन्दा ठुलो तत्त्व भनेको आफू हो। आफ्नो खोजी गर्नु, तर आफ्नोको अर्थ आफूलाई खोजी गर्नुको अर्थ चाहिँ स्वार्थी हुनु होइन। हुन त स्वार्थ चाहिन्छ, स्वार्थ आफ्नो कल्याणको लागि हो। त्यस कारण स्वार्थ त त्यहाँ छ। आफ्नो कल्याणको लागि आफू, हाम्रो स्वभाव चाहिँ के हो भने आनन्द हो। त्यस कारण आनन्दलाई नै हामीले खोजेका हुन्छौँ। चाहे त्यो स्त्रीमा होस्, चाहे त्यो पुत्रमा होस्, चाहे त्यो धन सम्पत्तिमा होस्, सबैतिर हामीले आनन्द नै खोजिराखेका हुन्छौँ। त्यो आनन्द आफूमै छ। त्यस आफूमा भएको आनन्दलाई आफैले आफूभित्रै खोज्नुपर्छ र त्यसको अनुसन्धान गर्दाखेरि आफैमा पाइन्छ। अरू त के छ भने म छु भन्ने मलाई थाहा छ, तर अरू त प्रमाणको आधारमा मानिन्छ नि। जस्तो त्यो भित्ता छ भने मैले देखेको छु, गएर त्यहाँ छुन्छु, छाम्छु अनि छ भन्ने हुन्छ। तर मैले आफूलाई जान्नको लागि मलाई छामिराख्नु पर्दैन। म छु कि छैन भनेर सोध्ने बित्तिकै म छु भन्ने जवाब आइहाल्छ। भनेको त्यो चाहिँ इमिडिएट हो। ज्ञान तीन किसिमले हुन्छ। एउटा परोक्ष ज्ञान। परोक्ष ज्ञान भनेको जो अप्रत्यक्ष छ, पर छ, त्यसको ज्ञान। जस्तो पर धुवाँ उठेको छ, धुवाँ उठेर नि पक्का त्यहाँ आगो लागेको छ भन्ने अनुमान हुन्छ। त्यो परोक्ष ज्ञान भयो। अनि तपाईँ र म आम्ने सामने भेट गरेको छु, यो प्रत्यक्ष ज्ञान भयो। अनि म एक्लै बसेको बेला म छु कि छैन भनेर सोधेर आफूले आफूलाई अनुभव गर्नु चाहिँ अपरोक्ष अनुभूति भयो। परोक्ष अनुभूति, प्रत्यक्ष अनुभूति, अपरोक्ष अनुभूति। आफूले आफूलाई जस्तो जानिन्छ त्यस्तै गरेर परमात्मालाई पनि जानिन्छ। किनभने त्यो आफैभित्र छ। र वास्तवमा गएर अन्तिममा गएर के हुन्छ भने त्यही आत्मा नै परमात्मा हुन्छ। जानकारी पुरा भइसकेपछि, त्यसमा पुरा निमज्जित भइसकेपछि अनि त्यो जानकारी हुन्छ। तर त्यो पनि तीन किसिमको छ। एउटा के छ भने परोक्ष ज्ञान मात्रै भयो, त्यसको कुनै उ भएन। शास्त्रहरू, गुरुहरू, जान्ने मान्छेहरू इत्यादिबाट चाहिँ जानकारी भएको त्यो परोक्ष ज्ञान भयो। अनि त्यहाँदेखि अर्कोमा चाहिँ के हुन्छ भने अदृढ
अपरोक्ष ज्ञान हुन्छ। अदृढ भनेको चाहिँ बिचबिचमा एकदमै ज्ञानी हुने अनि बिचबिचमा भुल्ने भड्किने अनि यो हो कि त्यो हो भनेर शङ्का गर्ने अनि फेरि आफ्नो ठाउँमा आइपुग्ने फेरि बाहिर जाने यस्तो गरेर किनभने भ्रमित गरिदिन्छन्। एउटा गुरुकोमा गयो कृष्ण देखाइदिन्छ, अर्कोकोमा गयो राम देखाइदिन्छ, अर्कोले शिव देखाउँछ, अर्कोले पार्वती देखाइदिन्छ, अर्कोले राधे देखाउँछ अनि मान्छेलाई भ्रमित बनाइदिन्छ। त्यो चाहिँ अदृढ अपरोक्ष ज्ञान भयो। अनि जब ढुक्क आफूभित्र बसेर आफैलाई पुरा अनुभूति गर्छ र लकपक हुँदैन, कसैले पनि उसलाई हल्लाउन सक्दैन, त्यो चाहिँ दृढ अपरोक्ष ज्ञान भयो। त्यो चाहिँ आफ्नो अनुभूति आफैले गर्ने आत्मानुभूति भन्छन्, स्वानुभूति भन्छन्। स्वानुभूति पनि भन्छन्, आत्मानुभूति पनि भन्छन्, स्वबोध। अस्ति मैले एकचोटि एउटा फेसबुकमा पोस्ट पनि गरेको थिएँ, स्वबोध के हो। त्यसलाई चाहिँ मैले तीनवटा भाषा, अब नेपालीमा हाम्रो पहिलो मैले नेपालीमा गरेँ, त्यसकारण इङ्ग्लिस जान्नेहरू मेरा साथीहरू धेरै छन्, त उनीहरूलाई पनि त्यो जान्ने एकदम उत्सुकता छ। त तिनीहरूको लागि भनेर मैले त्यसैलाई ट्रान्सलेट गरेँ। अनि अरू हिन्दी जान्ने साथीहरू पनि छन्, नेपाली अलिक कम आउने, उनीहरूको लागि भनेर हिन्दीमा पनि स्वबोध के हो त भन्ने कुरा मैले त्यो सानो पोस्ट गरेको थिएँ। त्यसबाट थालेँ। त्यसपछि मूर्तिबाट हामीले के शिक्षा पाउँछौँ, मूर्ति पूजा गर्नै पर्छ भन्ने केही पनि छैन। हामी पनि मूर्ति नै हौँ, वास्तवमा हामी सबै मूर्ति हौँ। र यो जगतमा कुनै पनि पदार्थ, कुनै पनि अणु यदि चेतनशील ऊर्जाले खाली छैन भने मूर्तिलाई पूजा गर्नु पनि गलत त म भन्दिनँ, होइन। अब कसैले मूर्ति मान्छन्, कसैले मान्दैनन्। तर मूर्तिबाट हामी के शिक्षा पाउँछौँ भने दृढ हुनु, अचल हुनु, मौन हुनु, सबै किसिमका सुख दुःखहरूलाई सहन गर्नु, यी सारा कुराहरू मूर्तिले सन्देश दिएको हो कि जस्तो लाग्छ। मूर्ति आफू त बोल्दैन, तर उसबाट केही शिक्षा त ग्रहण हुन्छ। त्यसकारण शिक्षा हामीले जसैबाट पनि लिन सकिन्छ। दत्तात्रेय महाराजका 24वटा गुरु थिए। मौरीबाट उनले के शिक्षा लिए भने मैला पनि नठान्नु, सफा पनि नठान्नु, मह मिल्छ, गुलियो मिल्छ भने त्यसबाट लिएर जानु। त्यो दिसा पिसाबमा पनि बसिरहेको हुन्छ, फुलमा पनि बसिराखेको हुन्छ। अब त्यो शिक्षा पाए। पुतलीबाट शिक्षा पाए, वेश्याबाट पनि शिक्षा पाए, होइन। गर्दाखेरि वेश्या जसरी कामुक वृत्तिकी हुन्छ, त्यस्तै उसले जसरी कामको इच्छा गरिराखेकी हुन्छ, त्यस्तै आत्माको इच्छा या परमात्माको इच्छा गरे भने कोही न कोही दिन प्राप्ति हुन्छ भन्ने त्यो सन्देश पाइन्छ। त्यसकारण गुरु त सबै हुनसक्छ, तर कति लिने कति नलिने आफ्नो विवेक प्रयोग गर्नुपर्छ। त्यसैको लागि हामीलाई मन दिएको छ, बुद्धि दिएको छ, बुद्धिमाथि विवेक पनि दिएको छ। अनि विवेकमै जब खारिन्छ अनि त्यो प्रज्ञा हुन्छ। प्रज्ञा नै समाधि हो। जब तपाईँलाई के भयो भने विवेक भयो, विवेकजन्य ज्ञानले तपाईँले आफूभित्र परमात्मालाई देख्नुभयो भने त्यसपछि के भयो भने त्यो प्रज्ञामा परिणत भयो। बुद्धमा के भयो त भने प्रज्ञामा परिणत भयो। प्रज्ञा पारमिता भन्छन्, होइन। अनि उहाँलाई के थाहा भयो भने मैले सारा जिन्दगी जे कुराको खोजी गरिराखेको थिएँ त्यो कुरा त पहिलेदेखि नै ममा रहेछ त, यो मैले किन देखिनँ भनेर उहाँले बारम्बार त्यही शिक्षा दिनुहुन्छ कि तिमीहरूमा पनि त्यो अनन्त सम्भावना छ। जुन मभित्र घटित भयो तिमीहरूभित्र पनि त्यो छ, तर के छ भने तिमीहरू त्यसलाई चिनेनौ, मैले चिने, अब तिमीहरू पनि चिन। किनभने अनन्त बुद्धको सम्भावना भनेका छन्। उनले के भनेका छन् भने सबै जे जति छ सृष्टिमा, जे जति छ झारपातदेखि लिएर सबैमा चाहिँ बुद्ध हुने पोटेन्सियल छ भनेर उनले भने। र त्यो हिसाबले हामीले के गर्नुपर्छ भने जुन समयमा पनि र जुन चिजबाट पनि शिक्षा लिन सक्नुपर्छ।
अब यो अन्त्यमा चाहिँ जुन हामीले अब विभिन्न नाम दिएको छ नि सर, अब काहीँ कैवल्य भनिन्छ, काहीँ मोक्ष भनिन्छ, काहीँ बोध भनिन्छ, इन्लाइटन भनेपछि त्यो शब्द फरक हुन्, त्यो सबैको त्यही नै हो? अलिअलि अर्थ फरक छ। हजुर। जस्तो कैवल्य भनेको तपाईँलाई के बोध हुन्छ भने आई अलोन एम भन्ने एउटा अनुभूति हुन्छ। यो सारा जगतमा म बाहेक अर्को केही पनि छैन, कोही हुन पनि सक्दैन, केही हुन पनि सक्दैन, म नै जे हो म नै हो, यो सारा जगत मेरो प्रतिबिम्ब हो। The other person who is there is not he or she, but he or she is me भन्ने हो। त्यो देख्नु र आफू मात्रै छु, आफू नै सबैतिर छु भन्ने कैवल्य हो। अनि तपाईँलाई अब कुनै प्रकारको मलाई बन्धन छैन, मलाई धन सम्पत्तिको चाहना पनि छैन, पुत्र पौत्रादिको चाहना पनि छैन, र कुनै अरू सांसारिक भौतिक चिजहरूको चाहना पनि छैन, केहीको पनि चाहना छैन। म बस आफूमा ठिक छु भनेर एकदमै शान्त चित्तले बस्न सक्छ भने त्यो बन्धन मुक्त मोक्ष हो। मुक्ति भनेको पनि त्यही हो। अर्थात् तपाईँले कसले बाँधेको थियो? कसैले बाँधेको छ? कसैले पनि बाँधेको छैन। तपाईँ आफै आफ्नो कारागारमा भयो, आफूले कारागार निर्माण गर्नुभयो, अनि आफू त्यहाँ पस्नुभयो, अनि म थुनिएँ भनेर चिच्याउनु भयो। त्यस्तै गरेर मानिसले के गर्छ भने आफ्नो कारागार आफै बनाउँछ र त्यो कारागारमा आफै बन्द हुन्छ, आफै कैदी हुन्छ, अनि आफै छुट्न खोज्छ। वास्तवमा यो बन्धनमा कसैले बाँधेको छैन, आफूले आफूलाई बाँधेको हो। अनि हो त्यसबाट छुटकारा पाउनु मुक्ति भयो, होइन? कैवल्य भयो, मोक्ष भयो, मुक्ति भयो। अनि अब भक्ति मार्गमा अलग्गै छ। भक्ति मार्गमा चाहिँ कस्तो छ भने एउटा भक्तले कहिले पनि आफ्नो सत्तालाई परमात्माको सत्तासँग दाँच्दैन। उसले के गर्छ भने सर्वसमर्पणको भाव हुन्छ। पहिले म थिएँ, तिमी थिएनौ, अहिले तिमी छौ, म नाही भन्ने एउटा उ छ क्या। अब पहिले म थिएँ, म मात्रै थिएँ, अहङ्कार थियो ममा, तिमी थिएनौ त्यति बेला। अब तिमीलाई भेटे, अब म हराएँ, त्यस कारण मेरो अस्तित्व छैन। अब जे छ तिम्रै छ, यो जे जति हो तिमी नै हो, म केही पनि, तू ही तू है, मैं कुछ भी नहीं भन्ने कुरा भनेर पयो। के अरे समुद्र समानी बुँद में शोकत हेरी जाए। अनि कबीर साहेबले चाहिँ के भन्यो भने हेरत हेरत हेरिया रहा कबीरा हिराए। हेर्दा हेर्दै हेर्दा हेर्दै कबीर हराए अरे। समुद्र समानी बुँद में शोकत हेरी जाए। समुद्र नै आएर उसमा थोपामा विलय भयो। अब कता हेर्नु, के हेर्नु? त्यस्तै गरेर के छ भने जो सर्वशक्तिमान सत्ता छ उही नै आएर आफूभित्र त्यहीँ गएर अटाइदिन्छ। आफ्नो जुन सानो सत्ता भयो तीभित्र अटाइदिन्छ, अनि ऊ मात्रै रहन्छ, आफू रहँदैन। यो चाहिँ भक्ति मार्ग भयो, यो सर्वसमर्पण मार्ग हो। अनि ज्ञान मार्ग चाहिँ जानेर। अब अर्जुनले सोधे मैले तपाईँलाई कसरी पाउनु भनेर सोद्धाखेरि के छ भने भक्त्या त्वनन्या शक्य अहमेवं विधो अर्जुन। हे अर्जुन, तिमीले भक्तिद्वारा नै मलाई पाउन सक्छौ। ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप। भक्तिद्वारा चाहिँ तिमीले के गर्छौ भने 3 थोक पाउँछौ। तिमीले ज्ञान पनि पाउँछौ, मभित्र प्रवेश पनि पाउँछौ, मेरो दर्शन पनि पाउँछौ। ज्ञान मार्गले तिमीले मलाई प्राप्त गर्छौ, मेरो ज्ञान प्राप्त गर्छौ, तर मलाई देख्दैनौ। मलाई यदि सगुण साकार रूपमा देख्ने हो भने तिमी भक्ति गर्नुपर्छ।
तिमीलाई त्यसपछि के हुन्छ भने तिमीले मलाई पाउँछौ पनि, मेरो ज्ञान पनि पाउँछौ र म भित्र प्रवेश पनि हुन्छ, अनि मलाई देख्छौ पनि। 3 थोक हुन्छ। कर्मले तिमीले मलाई पाउँछौ, शुद्ध कर्मले तिमीले मलाई पाउँछौ, ज्ञानले तिमीले मलाई जान्दछौ र म भित्र प्रवेश पाउँछौ, अनि भक्तिले तिमीले मलाई जान्दछौ, मलाई पाउँछौ र मलाई देख्छौ पनि, आम्ने सामने देख्छौ भन्ने कुरा चाहिँ गीताको 11औं अध्यायको 53औं श्लोकमा छ। भनेपछि यो तीनटाको अन्योन्याश्रित सम्बन्ध छ। त्यसमा यसो छ, मैले कहिले पनि जिन्दगीमा कर्म, भक्ति र ज्ञानमा अन्तर मैले त्यति पाइनँ। विधिहरू फरक भए होइन। भक्तिमा समर्पण चाहियो। तपाईँले शुद्ध नाम मात्रै जपेर शुद्ध चित्तले उनीलाई मात्रै सम्झेर पनि तपाईँले त्यही पाउनुहुन्छ। ज्ञान मार्गद्वारा म को हुँ भन्दै चैतन्यको र परम चैतन्यको खोजी गर्दा गर्दै पनि तपाईँले पाउनुहुन्छ। संसारको निष्काम कर्मले संसारको सेवा गर्नुभयो भने पनि तपाईँले त्यही नै पाउनुहुन्छ। वास्तवमा कर्म, ज्ञान, भक्तिमा भगवान्लाई किन देखिराख्नु पर्यो भन्छन् कसैले नि। भगवान्लाई किन देखिराख्नु पर्यो, सगुण रूपमा किन देख्नु पर्यो? आफूभित्र अनुभव गर्दा भइहाल्छ भन्नु, त्यो पनि ठिकै हो होइन। आफूभित्र अनुभव गर्नु, तर अनुभव चाहिँ गर्नु, स्वीकार अस्वीकार गर्ने होइन, झगडा गर्ने होइन भन्ने चाहिँ मेरो विचार हो। कति साधकहरू कति चाहिँ त्यो लक्ष्यमा सुरुमा चाहिँ लक्ष्यमा हिँड्न खोज्दाखेरि बिचमै अल्मलिने जस्तो सिद्धि चमत्कारहरू त्यसमै फस्ने, जुन अरूलाई उ गर्ने, अब त्यो कुराहरूमा चाहिँ होइन भइरहेको पनि देखिन्छ। अब अन्त्यमा सर, अघि नै हामीले अन्त्य गर्न खोजेको, अझै सरको कुराहरू एकदम गहन आध्यात्मिक कुराहरू अझै आइरहेको भएर चाहिँ मैले यसलाई दर्शकहरूको लागि, यो जुन अहिलेको यो महामारीको बिचमा पनि दिव्यपुरीका आध्यात्मिक दर्शकहरूको लागि केही लाभ हुन्छ भनेर चाहिँ म अहिले हाम्रो सरको चाहिँ यो आध्यात्मिक कुराहरू लिन आइरहेको छु। अब अन्त्यमा चाहिँ मैले लागेको जिज्ञासा त अब लगभग मेरो क्षमताले भ्याएसम्म सर होइन अहिले गरेँ, अनि सरलाई चाहिँ यो प्रक्रियाहरू चाहिँ हामी जुनसुकै अहिले हामी गृहस्थी छौँ होइन, यो जुन जोसुकै अवस्थाबाट पनि त्यो प्राप्त गर्न सकिन्छ सर? अन्तिम प्रश्न। पापी भन्दा पापी पनि, हजुर, अपिचेत सुदुराचारो भजते माम अनन्य भाग। एकदम पापी भन्दा पापी, दुराचारी भन्दा दुराचारी किन नहोस्, अपिचेत सुदुराचारो भजते माम अनन्य भाग। आफू हराएर, आफू बिलाएर पनि मलाई नै जसले भज्दछ, मलाई नै जसले स्मरण गर्दछ, अपिचेत सुदुराचारो भजते माम अनन्य भाग। साधुरेव समन्तव्य, वो साधु नै हो, सम्यक व्यवस्थित छ, ऊ एकदम ठिक बाटोमा छ। दुराचारी छ तर पनि मलाई भज्दछ। मलाई कस्तो भज्दछ भने अनन्य, अन्य, अर्को होइन, यो मै हो, मेरो नै स्वरूप हो। मैले आफूलाई जसरी माया गर्छु म प्रभुलाई पनि त्यसरी नै माया गर्छु, त्यत्तिकै माया गर्छु। अनन्य भाग। अपिचेत सुदुराचार भजते माम अनन्य भाग। साधुरेव समन्तव्य सम्यक व्यवस्थितो हि स। क्षिप्रम भवति धर्मात्मा। त्यो मान्छे छिट्टै नै धर्मात्मा हुन्छ। क्षिप्रम भवति धर्मात्मा सम्यक शान्तिम निगच्छति, र सम्यक शान्तिमा प्राप्त हुन्छ भन्ने चाहिँ गीतामा श्रीकृष्णले भनेका छन्। र दुराचारी भन्दा दुराचारीलाई पनि त्यो प्राप्त हुन सक्छ। किनभने हेर्नुहोस् ल, एउटा म एक्जाम्पल, आधुनिक युगको एक्जाम्पल दिन्छु। कतिवटा कन्ट्रीमा त्यो सिवेज हुन्छ, अर्थात् फोहोर फाल्ने अनि फोहोर मैला पानी, टोइलेटका पानीहरू फाल्ने हुन्छ। त्योलाई लगेर उनीहरूले त्यो पानीलाई उनीहरूले शुद्ध बनाएर एकदम प्योर डिस्टिल्ड वाटर बनाएर त्यसलाई चाहिँ डिस्टिलिङ गरेर भनौँ न मान्छेलाई पियाउँछ। वास्तवमा त्यो त नालाको पानी हो, तर त्यो पनि शुद्ध हुन्छ।
भनेको शुद्ध पानी त्यहाँ नभए त शुद्ध आउने थिएन। अनि दुष्ट व्यक्तिमा पनि त्यो परमपिता परमेश्वर छ। या आकाश जसरी सर्वत्र व्यापक छ होइन, एकछिनको लागि बादल लाग्छ, धुवाँ लाग्छ, धुलो आउँछ, अनि त्यो सबै गएपछि आकाश जिउँका त्यो निर्मल हुन्छ। त्यस्तै गरेर यो आत्मामा पनि दागी छैन। आत्मामा दागी छैन तर स्वभावमा दागी छ। लोभ गर्नु, लालच गर्नु, पैसाका लागि अर्कालाई को हत्या गर्नु, मार्नु, अर्कालाई ठग्नु, लुट्नु, पिट्नु। अहिले देशमा कति अनाचार, कति अत्याचार फैलिएको छ। तर यो सबैलाई देख्दाखेरि के छ भने आध्यात्मिक ज्ञान, धार्मिक ज्ञान चाहिँ चाहिन्छ। धर्मभिरो होइन, धर्मभिरो भएर के अरे देवी देवताका मूर्तिहरू अघि पुच्छर हल्लाई हिँड्ने होइन। त्यसलाई चाहिँ ज्ञान भनिँदैन, त्यो धर्म पनि होइन, त्यो पुण्य पनि होइन। अहिले चारैतिर संसारमा के छ भने हिंसा, अत्याचार, अन्याय, बलात्कार यो सब भइराखेको छ। यस बेलामा चाहिँ यसलाई प्युरिफाई गर्नको लागि, डिस्टिल गर्नको लागि धर्म, अध्यात्म र ज्ञानको आवश्यकता छ। हस् त सर, यस्तो बेलामा पनि हामीलाई समयको लागि, समय र संवादको लागि आफ्नो अमूल्य समय दिनुभयो। हामी धेरै धेरै धन्यवाद। म पनि के भन्न चाहन्छु भने दिव्य पुरीले जुन काम गरिराखेको छ त्यो दिव्य हो। यस्तो चेतना फैलाउनको लागि तपाईँ ठाउँ ठाउँमा गएर दुःख उठाएर यो गरिराख्नु भएको छ। यो पनि एउटा सेवा हो, बहुत ठुलो सेवा मान्छु। मनुष्यमा आध्यात्मिक धार्मिक चेतना जन्माउन सक्नु पनि ठुलो कुरा हो र यो तपाईँले एकदमै ठुलो काम गर्नुभएको छ। यसको लागि तपाईँलाई मोरी मोरी धन्यवाद छ। र मलाई जुन एकछिन बोल्ने मौका दिनुभयो, म अहिले त्यति स्वस्थ पनि छैन शारीरिक रूपले, तथापि के छ भने मबाट केही कन्ट्रिब्युसन हुन्छ कि धर्ममा, अध्यात्ममा, ज्ञानमा भन्ने म सबैलाई के आग्रह गर्छु भने तपाईँहरू निष्पक्ष हुनुहोस्। कुनै धर्मको पक्षमा लाग्ने होइन, कुनै धर्मको अनुयायी हुने होइन, कुनै गुरुजीको चेला हुने होइन। तपाईँको सबभन्दा ठुलो गुरु परमपिता परमात्मा तपाईँभित्र, तपाईँको मनको सिंहासनमा राज गरिराखेको छ। तपाईँले त्यसैलाई पुकार्नुहोस्। तपाईँको जुन वास्तविक ज्ञान हो त्यो तपाईँमा आउँछ। त्यो ज्ञान शक्ति भन्ने एउटा पत्रिका थियो मुनि समाजको, त्यसमा मैले एकचोटि पढेको थिएँ। ज्ञान में ही शक्ति है और आत्मज्ञान ही सबसे बड़ा ज्ञान है। तुम्हारा अपना सच्चा पथ प्रदर्शक तुम्हारे भीतर वर्तमान है, अपने भीतर का शब्द सुनो भन्ने एउटा लेख यो मुख पृष्ठमै हुन्थ्यो त्यो। त्यसकारण आफू नै हो सबैको मूल केन्द्र स्रोत। यो ज्ञान कसलाई चाहिएको? आफूलाई चाहिएको हो। यति भने म मेरो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद सर। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।